जय मसीह जय प्रभुलाई महिमा भएकोस् आज हाम्रो प्रभु हाम्रो बीचमा हुनुहुन्छ आमेन उहाँको वचनले भन्दछ हामी जब पनि भेला हुन्छौँ कि जब पनि परमेश्वरको डर मान्ने व्यक्तिहरू भेला हुन्छन् प्रभुले आफ्नो किताबमा लेख्नुहुन्छ यो बिहानी प्रभुले आफ्नो सम्झनाको पुस्तकमा लेख्नु भएको छ हालेलुया यो सेवाको समय हामी जसै उहाँको भयमा बस्छौँ प्रभुले हाम्रो नामहरू यो घटनाहरू उहाँको पुस्तकमा लेख्न थाल्नुहुन्छ अनि अघि हामी जसै आराधनामा थियौँ र दाईले प्रभुको पवित्रतामा लाँदै हुनुहुन्थ्यो मलाई एउटा कुरा याद आउँदै थियो धेरैचोटि हामी गीत पनि गाउँछौँ आराधना गर्न पवित्रताको सुन्दरतामा अनि बाइबलतिर हामी भर्सहरू पनि देख्छौँ परमेश्वरको पाउदानमा उहाँको पवित्रताको सुन्दरता अनुसार उहाँको आराधना गर्नु वर्सिप द लोर्ड इन द ब्युटी अफ हिज होलिनेस अनि म प्रार्थनामा थिएँ अनि एकचोटि मैले प्रभुलाई सोधिरहेको थिएँ जुन अघि मलाई याद आयो हामीलाई पवित्रता भनेको के हो थाहा छ या लाग्छ थाहा छ तर पवित्रताको सुन्दरतामा आराधना गर्नु भनेको चाहिँ के हो त किनकि परमेश्वरले पवित्रतामा आराधना गर्नु मात्र पनि भन्न सक्नुहुन्थ्यो वर्सिप द लोर्ड इन द ब्युटी अफ हिज होलिनेस एक समय जसै म प्रार्थनामा थिएँ र यो भर्स पढ्दै गर्दा मैले सोधिरहेको थिएँ कि यसको अर्थ चाहिँ के हो त पवित्रताको सुन्दरतामा आराधना गर्नु अनि प्रभुले मेरो हृदयमा एउटा कुरा बोल्नुभयो उहाँले भन्नुभयो जब मण्डलीले पवित्रतामा आराधना गर्छ यो चाहिँ यस्तो ठाउँमा आउनु जहाँ चाहिँ परमेश्वरको पवित्रता हामीलाई कर जस्तो लाग्दैन जहाँ चाहिँ परमेश्वरको पवित्रता हामीलाई डर लाग्दैन बोझ लाग्दैन तर सुन्दर लाग्न थाल्छ प्रभु म किन हेर्न पाउँदिनदेखि प्रभु म हेर्दिनँ कारण तपाईँको पवित्रता सुन्दर छ प्रभु म किन खान पाउँदिनदेखि प्रभु म खाँदिनँ कारण तपाईँको पवित्रता सुन्दर छ पवित्रतामा पवित्रताको सुन्दरतामा आराधना गर्नु भनेको यस्तो ठाउँमा आउनु जहाँ उहाँको पवित्रता मलाई सुन्दर लाग्छ मेरो लागि कर होइन पवित्र हुनु मेरो लागि सुन्दर थोको कारण परमेश्वरको पवित्रता सुन्दर छ मेरो लागि मेरो येशूको लागि कुनै कुरा नहेर्नु नखानु नसोच्नु कर होइन बोझ होइन तर यो त पवित्रताको सुन्दरता हो अनि मण्डल यस्तो ठाउँमा आएर साँचो आराधना गर्न सक्छ जहाँ चाहिँ पवित्रता हामीलाई कर लाग्दैन तर पवित्रता चाहिँ हामीलाई सुन्दर लाग्छ आमेन सो यो दिउँसो म अस्ति प्रार्थनामा नै थिएँ के वचन बोलौँ प्रभु भनेर अनि तपाईँहरूलाई मैले स्लाइड पनि ल्याइदिएको छु दाइले लगाइदिनुहुन्छ भने पछाडि थिएँ ताकि आज चाहिँ हामी ध्यान दिन सकौँ भनेर मैले सबै भर्सहरू तपाईँको निम्ति लिएर आएको छु ताकि तपाईँले खोल्न पाउनु भएन भने पनि यहाँ माथि हुन्छ भर्सहरू इङ्ग्लिसमा पनि छ नेपालीमा पनि छ तपाईँले हेर्न सक्नुहुन्छ र नोट लेख्न सक्नुहुन्छ किनभने आज चाहिँ प्रिचिङ भन्दा पनि मलाई अलिकति टिचिङ गर्न मन पऱ्यो र अगुवाई पनि भयो किनकि मलाई लाग्छ मण्डलीलाई के को खाँचो छ भन्दाखेरि शिक्षाको खाँचो छ धेरैचोटि हामी आमेन आमेन भनेर उफ्रन्छौँ तर मैले आमेन भन्दै कुरा बाइबलीय सिद्धान्त हो कि होइन पनि हामीलाई थाहै हुँदैन धेरैचोटि हामी कराउँछौँ नकराउनु होइन कराउनुपर्छ धेरैचोटि हामी उफ्रन्छौँ नउफ्रन होइन उफ्रनुपर्छ धेरैचोटि हामीलाई यस्तो जोस आउने वचन चाहिन्छ नआउनु होइन त्यो पनि चाहिन्छ तर मलाई लाग्छ मण्डलीमा शिक्षाको कमी भएको कारणले हामीलाई थाहा पनि हुँदैन मलाई जोस दिने वचन येशूको सिद्धान्त हो कि होइन हामीलाई थाहा पनि हुँदैन मैले आमेन भन्दै गरेको वचन प्रभुको सिद्धान्त हो कि होइन बाइबलले भन्छ ज्ञानको कमीले गर्दा मेरो प्रजा नष्ट भएको छन् हितोपदेशमा लेखेको छ जोस हुनु तर ज्ञान नहुनु खतरा कुरा हो सो म त्यही भएर आज हामी टिचिङमा जानेछौँ अनि तपाईँहरूलाई मैले भर्स पनि ल्याइदिएको छु ताकि हामी सबै बुझ्न सकौँ र हेर्न सकौँ हुन्छ मैले ल्याएको छु बहकाउने आत्माहरूको बारेमा बाइबलमा हामी धेरै विभिन्न खालको बहकाउने आत्मा देख्छौँ सडुसिङ स्पिरिट फुस्लाउने आत्माहरू तर हामी सबैको चर्चा गर्ने छैन तर दुईवटाको चर्चा गर्नेछौँ बहकाउने आत्माहरूको बारेमा अनि त्यसले मण्डलीमा आउँदाखेरि के गर्छ र कुनै मानिसको जीवनमा जब पनि बहकाउने आत्मा आउँछ त्यसले के गर्दछ भनेर हामी हेर्नेछौँ हामी सुरु गर्नेछौँ हुन्छ नेक्स्ट स्लाइडमा गइदिनुहोस् न ताकि तपाईँहरू सबैले हेर्नुहोस् हामी सुरु गरिहाल्नेछौँ म आफै पनि पढिदिनेछु तपाईँको निम्ति उत्पत्ति चार जेनेसिस च्याप्टर फोर 10-13 म पढिदिनेछु तपाईँको निम्ति तब उहाँले भन्नुभयो तिमीले यो के गरेको जेनेसिस 4:10-13 उत्पत्ति 4:10-13
निकाल्नु पर्दैन तपाईँहरूले यहाँ दिनुहोस्, किनकि कोही कोही बेला निकाल्दाखेरि के हुन्छ भन्दाखेरि हामी त्यो पद पढ्छौँ अनि वचन दिने व्यक्तिले बोल्न थाल्छ, तपाईँ अझै मुनि सरेर पढ्दै जानुहुन्छ, ध्यान पनि दिनुहुन्न। यसकारण केही छैन, यहाँ माथि छ, अलिक ठुलो ठुलो हुँदै जान्छ, म तपाईँहरूलाई पढिदिनेछु, सुन्नुहोस् ल। जेनेसिस 4:10-13, तब उहाँले भन्नुभयो, तिमीले यो के गरेको? भूमिबाट तिम्रो भाइको रगतको आवाजले मलाई पुकारिरहेछ, अनि अब तिमी यस पृथ्वीबाट श्रापित भएको छौ, जसले तिम्रो हातबाट तिम्रो भाइको रगत ग्रहण गर्नलाई आफ्नो मुख खोलेको छ। जब तिमी जमिनलाई खनजोत गर्छौ, तब यसले अब उसो तिमीलाई आफ्नो उब्जनी दिने छैन। पृथ्वीमा तिमी भगुवा र डुल्बो हुनेछौ, अनि कहिले परमप्रभुलाई भने, मेरो दण्ड मैले सहन सक्नुभन्दा ठुलो छ। हालेलुया। यो हामीले पढिरहेको पदहरू, हामीले जानेको घटना पनि हो, जब कैनले हाबिलको हत्या गर्दछ र प्रभु उहाँको सामु आउनुहुन्छ। एउटा कुरा के देख्छु भन्दाखेरि, धेरै जसो हामीलाई के लाग्छ भन्दाखेरि, कैनलाई परमेश्वरले श्राप दिनुभयो। यो सही हो, किनकि हरेक श्राप प्रभुबाटै आउँछ। तपाईँ छक्क पर्नुहुन्छ होला, तर यस्तो कुनै श्राप छैन जुन प्रभुबाट आउँदैन। हरेक श्रापलाई आउनुको निम्ति प्रभुको अनुमति चाहिन्छ। हालेलुया। हामी बिस्तारै हेर्दै जानेछौँ, जुनै पनि श्राप संसारमा मान्छेको जीवनमा आउनुको निम्ति प्रभुको अनुमति चाहिन्छ। यस्तो कुनै श्राप कुनै मानिसको जीवनमा हुँदैन जो चाहिँ प्रभुको अनुमति बिना आउँदैन। किनकि हामीले ढोका खोल्दै कारण श्राप आउँछ, र परमेश्वरको कानुन र उहाँको वचन सबभन्दा उच्च भएको कारणले गर्दाखेरि उहाँ आफ्नो कानुनमा सत्य हुनुपर्छ। यहाँ हामी धेरैचोटि के सोच्छौँ भन्दा, परमेश्वरले कैनलाई श्राप दियो, जुन सही हो, तर खासै कैनले श्राप प्रभुबाट पाएकै हो, अर्थात् प्रभुले अनुमति दिनुभएकै हो। तर बाइबलमा हामीले हेऱ्यौँ भने कैनलाई श्राप चाहिँ भूमिले दिएको। तपाईँले इङ्ग्लिसमा हेर्नुहुन्छ, यु आर कर्स्ड फ्रम द ग्राउन्ड, तिमी भूमिबाट श्रापित छौ। कैनले श्राप चाहिँ भूमिबाट पाएको। धेरैचोटि हामीलाई लाग्छ जमिनमा केही शक्ति हुँदैन, तर भूमिको शक्ति हुन्छ। तपाईँ अझै पढ्दै जानु भने त मुनि के भन्छ, जसले आफ्नो मुख खोल्यो, भूमिको नै मुख रहेछ। हेर्नुहोस् त, हरेक कुरा पनि जीवन हुन्छ। यसकारण त हामी देख्छौँ हाबिलको रगत कराइरहन्छ। रगतमा यस्तो शक्ति छ, मरेर गए पनि त्यो व्यक्तिको रगतमा बोल्ने आवाज हुन्छ। सुन्नुहोस् है, प्रभुको वचन हुन्छ, भूमिबाट तिमी श्रापित छौ। हामीले टेक्ने जमिन, हामीले उभिने भूमिको कान छ र मुख छ। यसकारण जब मोसाले भन्यो भूमिलाई, यदि म गलत हो भने ठिकै छ, तर यिनीहरू गलत भने भूमिले निलोस् भन्दा बाइबलले भन्छ भूमिले उनीहरूलाई मात्र होइन, उनीहरूको घर, उनीहरूको परिवार सबैलाई निलो। भनेपछि भूमिसँग छुट्याउने शक्ति पनि रहेछ। सबै भेला भइरहेको थिए, तर शत्रुहरू, उदेको घर मात्र, उदेको परिवार मात्र, उदेको सामान र गाई गोरुहरू मात्र भूमिले निलो। भूमिसँग के गर्ने, खोट्याउने शक्ति पनि छ, छुट्याउने शक्ति पनि छ। अनि यस कारण त हामी विश्वासीले के सिक्नुपर्छ भन्दाखेरि, मैले हेर्दै थिएँ बोक्सीहरूले चाहिँ के गर्दो रहेछन् हलिउडको दिनतिर अरू दिनतिर, उनीहरूले भूमिसँग बोल्दो रहेछन्। सुन्नुहोस् है, उनीहरूले के भन्दछ, बग्ने हावासँग उनीहरू बोल्दो रहेछन्। उदाहरणको निम्ति उनीहरूले भन्दछ, हावा तँलाई म आदेश गर्छु, जा बगेर तँ फलानो विश्वासीको घरमा जा, अनि त्यसको परिवारमा समस्या ल्याइदे। अनि हाम्रो घरको वरिपरि बग्ने हावाले श्राप बोकेर आउँदो रहेछ। अनि जब हामीले दैलो खोलिदिन्छौँ, तब हाम्रो परिवारमा यो बग्ने हावादेखि श्राप आउँदो रहेछ। यसकारण हाम्रो पुस्ताले चाहिँ सिक्नुपर्छ प्रभुको गहिरो गहिरो कुराहरू। हामीले भूमिसँग बोल्न सिक्नुपर्छ, प्रिय हौ, हावासँग बोल्न सिक्नुपर्छ हामीले। आमेन। यसकारण त बाइबलले के भन्छ, तिमीलाई न त बिहान घामको तातोले बोल्नेछ, घामको तातो त हामी बुझ्न सक्छौँ, घाम त आतै हुन्छ, तर न त राति के भनेको छ हजुर, न त राति हजुर जुनले, यो चाहिँ बुझ्न गाह्रो छ। घाम त तातै हुन्छ, यसकारण पोल्छ। जुनमा चाहिँ के छ जसले गर्दा हामीलाई दुख छ, तपाईँलाई थाहा छ? जुन यस्तो श्रापित भएको छ मुस्लिमहरूले गर्दाखेरि, उनीहरूले जुनलाई यस्तो मजाले पुज्दछन्, श्रापहरू बोल्छन्। जुन श्रापित भएको छ हो, जुनहरूलाई पनि हामीले स्वतन्त्र पार्नु पर्दछ। आमेन। हालेलुया। हामी यहाँ पाउँछौँ
कैनलाई जमिनले श्राप बोलेको छ अनि श्रापले के पाएको छ पृथ्वीमा तिमी भगुवा र डुलुवा हुनेछौ पृथ्वीमा के हुनेछ रे भगुवा अनि डुलुवा हुनेछौ नेक्स्ट स्लाइड गर्दिनु यो नचल्ने रहेछ के छैन नेक्स्ट स्लाइड गर्दिनुस् ओके सो यो शब्द मैले भने नि हामी टीचिङमा जाने यो शब्द जुन डुलुवा भनेको छ नि हिब्रू 5:1-10 मा तपाईले आफै पनि स्ट्रङ स्टडी गर्न सक्नुहुन्छ यो शब्दलाई चाहिँ हिब्रूमा नुड भन्छ के भन्छ नुड जसको अर्थ चाहिँ निशाना बिना डुलिरहनु जसको अर्थ बिना उद्देश्य डुलिरहनु जसको अर्थ हावाले हल्लाएको पत्ताहरू जस्तो कैनले के श्राप पायो ऊ पृथ्वीमा बिना उद्देश्य डुलिरहनेछ ऊ पृथ्वीमा बिना निशाना घुमि हिँड्नेछ र यहाँ हेर्नुहोस् है हामीले कोही कोही बेला चाल पाउँदैन कि तर बिना उद्देश्य घुमि हिँड्नु पनि श्राप हो सुन्नुहोस् है म तपाईँलाई नेक्स्ट स्लाइडमा जानुहोस् त अर्को भर्स पनि देखाउँछु मैले धेरै भर्स ल्याएको छु ताकि तपाईँले बुझ्न सकोस् यहाँ हेर्नुहोस् है हितोपदेश 26:2 भुर र उड्ने भँगेरो यसमा पनि तपाईँले देख्न सक्नुहुन्छ सेम शब्द बिना उद्देश्य त्यही सेम शब्द प्रयोग गरेको छ हिब्रूमा लाइक अ स्प्यारो इन इट्स फिटिङ अथवा भुर्र उड्ने भँगेरा डुली हिँड्ने बिना उद्देश्य हिँड्ने भँगेरा र हानिएर जाने गौँथली झैँ बिना कारणको श्राप लाग्दैन यहाँ पनि श्रापलाई चाहिँ बिना उद्देश्य घुमि हिँड्नुसँग तुलना गरेको छ बुझ्दै हुनुहुन्छ धेरैचोटि के हुन्छ भन्दाखेरि बिना उद्देश्य घुमि हिँड्नु निशाना बिना डुली हिँड्नु पनि श्राप हो अनि हाम्रो अहिलेको समाजमा हामी देख्छौँ है कतिजना जवान व्यक्तिहरू उद्देश्यै छैन उद्देश्य बिना घुमिरहेका छन् उद्देश्य बिना एक ठाउँदेखि अर्को ठाउँ गइरहेका छन् उद्देश्य बिना आफ्नो जीवन जिइरहेका छन् त्यति मात्र ठिकै हुन्थ्यो नि तर मण्डली पनि बिना उद्देश्य हिँडिरहेको छ मण्डली पनि घुमिरहेको छ मण्डली पनि उद्देश्य बिना भइरहेको छ मण्डली आफैलाई थाहा छैन मेरो सिद्धान्त के हो म कहाँसम्म जाँदैछु म किन उद्देश्यले हिँड्दैछु मण्डली पनि बिना उद्देश्य के भइरहेको छ हिँडिरहेको छ प्रभुको वचनले के भन्दछ भन्दाखेरि मेरो वचनदेखि देब्रे या दायाँ नजानु अथवा घुमि नहिँड्नु त्यहीँ बसिरहनु दुःख लाग्दो कुरा यो होइन कि मलाई मलाई छक्का यस कुरामा लाग्दैन जब मान्छेले भन्छ नि अब यस्तो कानुन पास भयो यस्तो भयो यस्तो भयो अनि मैले सोचेँ क्या संसारले संसार जस्तो बेहोरा देखाउँदाखेरि किन छक्क पर्नु छक्का त्यतिखेर पर्नुपर्छ जब मण्डलीले मण्डली जस्तो बेहोरा देखाउँदैन हामीलाई छक्क पर्नु कुरा चाहिँ संसारले के गर्दाखेरि होइन त त्यतिखेर छक्क पर्नु पर्ने जब मण्डली चाहिँ उद्देश्य बिना हिँडिरहेको छ जब मण्डली आफैलाई थाहा छैन म के विश्वास गर्छु कहिले हामी यता हिँड्छौँ किनकि हावाले बगाएको पात जस्तै भोलि हामी यता हुन्छौँ कहिले हामी यसलाई आमेन भन्छौँ भेलि फोरि भेरि के अरे भोलि फेरि त्यसको उल्टोलाई हामी आमेन भन्छौँ मण्डलीमा एउटा श्राप आएको जस्तो मलाई लाग्छ जुन चाहिँ नुटको श्राप या अङ्ग्रेजीमा यसलाई स्पिरिट अफ भेगाबन भन्छ घुमफिरे आत्मा भन्छ नेपालीमा सिधै ट्रान्सलेट गर्नु भने यो घुमफिरे आत्माले मलाई लाग्छ मण्डलीलाई र हाम्रो व्यक्तिगत जीवनलाई चाहिँ के गरेको छ श्रापमा ल्याएको छ नेक्स्ट स्लाइडमा म तपाईँलाई पद देखाउन चाहन्छु याकुब मैले धेरै पदहरू ल्याएको छु ताकि तपाईँ आफैले नै हेरेर पढ्नु भएको होस् याकुब 1:6-8 हेर्नुहोस् है तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस् शङ्का गर्ने चाहिँ बतासले उछाल्दै पछाड्दै गरेको समुद्रको छाल समान हुनेछ त्यस्तो मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ किनकि दोहोरो मन भएको कस्तो मन भएको दोहोरो मन भएको मानिस उसको सबै चालचलनमा सबै हिँडाइमा के हुन्छ अस्थिर ऊ हल्लिरहन्छ उसको सबै चालचलनमा यस्तो व्यक्ति चाहिँ हल्लिरहेको हुन्छ यसकारण बाइबलले के भन्छ यस्तो व्यक्तिले आशा नगरोस् कि उसले प्रभुबाट केही पाउँछ आज जयमेसी कस्तो हुनुहुन्छ ओहो म त यस्तो आशिषित छु भोलि जयमेसी कस्तो हुनुहुन्छ म त कस्तो समस्यामा छु आज छालले यता उडाउँछ म जस्तो आशिषित कोही पनि छैन भोलि छालले यता लान्छ म जस्तो दुखी कोही पनि छैन हाम्रो भावना आज यहाँ हुन्छ भोलि त्यही व्यक्तिलाई भेट्दाखेरि भावना
यहाँ हुन्छ। हाम्रो ठेगानै छैन भावनाको पनि। मण्डलीमा एक दिन यस्तो माथि पुगेको हुन्छौँ, अर्को हप्ता हामी यहाँ तल पुगेको हुन्छौँ। किन भन्दाखेरि जब पनि यो आत्माले काम गर्छ नि, बाइबल भन्छ छाल जस्तै यता पनि हुन्छौँ हामी, यता पनि हुन्छौँ। अनि यस्तो मानिस, यस्तो व्यक्ति चाहिँ कहिले पनि कुनै पनि आफ्नो चाल चलनमा स्थिर हुँदैन। मलाई लाग्छ मैले यहाँ घर किने भने राम्रो हुन्छ, त्यहाँ घर किन्छु त्यहाँ पनि राम्रो हुँदैन, होइन, सर्नुपर्छ, अर्को वर्ष यहाँ सर्छु त्यहाँ पनि राम्रो हुँदैन, मलाई यो कम्पनी भएन अर्कै कम्पनी सर्छु त्यहाँ सर्छौँ त्यहाँ पनि राम्रो हुँदैन, होइन होइन अर्कै कम्पनी त्यहाँ पनि जान्छु त्यहाँ पनि राम्रो हुँदैन, मलाई यो चर्च भएन अर्को चर्च जान्छु त्यहाँ पनि राम्रो हुँदैन, यो पनि भएन म अर्को चर्छु। के भएको भन्दाखेरि समस्या चाहिँ तपाईँभित्र भएको आत्मा हो, समस्या घर होइन ठाउँ होइन, तपाईँभित्र भएको चाहिँ आत्माले चाहिँ तपाईँलाई कहिले यता लान्छ कहिले उता लान्छ। तपाईँको भावना एक दिन यहाँ हुन्छ, भोलिपल्ट तपाईँको भावना यहाँ पुगेको हुन्छ। तपाईँको हरेक चाल चलनमा हामी के भएको हुन्छौँ? अस्थिर भएको हुन्छौँ। बुझ्दै हुनुहुन्छ? हामी अस्थिर भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो भएको हुन्छ। हामीलाई के हुन्छ मण्डली, हेर्नुहोस् है, हितोपदेश 12:11 नेक्स्ट स्लाइडमा हेर्नुहोस् त, यो नेपालीमा अलिक राम्रो ट्रान्सलेट रहेनछ, तर इङ्ग्लिसमा के भन्छ भने, म पढ्छु तपाईँलाई, ही हु कल्टिभेट्स हिज ल्यान्ड विल बी सेटिस्फाइड विथ ब्रेड बट ही हु पर्स्यूज एम्प्टी थिङ, हिब्रूमा के भनेको छ, रेक भनेको छ, जो व्यक्तिले खाली थोक या जो व्यक्तिले एम्प्टी कुराको पछि लाग्छ उसँग विवेकको हृदय नै छैन अरे। जो व्यक्ति खोक्रो कुराको पछि लाग्छ, हेर्नुहोस् है, पछि चाहिँ लाग्दैछ तर उसलाई पनि थाहा छैन ऊ के को पछि लाग्दैछ, कारण जे कुराको पछि ऊ लाग्दैछ त्यो कुरा छँदै छैन। धेरैजना व्यक्तिहरू देख्नुभएको यस्तो कुराको, मण्डली पनि यस्तो कुराको, हामी हेर्नुहोस् त्यहाँ जुन नक्सल छन् त्यस्तै हुन्छ। हामी कोही बेला पावलले के भने, हामी हावामा मुक्का हान्दैनौँ, मण्डलीसँग उद्देश्य हुनुपर्दछ। आमेन। यो संसारमा यदि उद्देश्य भएको कुनै ठाउँ हुनुपर्छ भने त्यो चाहिँ मण्डली हुनुपर्छ। यो संसारमा निशाना भएको कुनै ठाउँ हुनुपर्छ भने त्यो चाहिँ मण्डली हुनुपर्छ। तर दुःखलाग्दो कुरा, मण्डलीमा विवेक नभएको कारणले गर्दाखेरि, मण्डलीमा बुद्धि नभएको कारणले, हार्ट अफ विजडम नभएको कारणले के अरे, हामी एम्प्टी कुराको पछि लागिरहेको छौँ। हामी यस्तो कुरालाई खेदाउँदैछौँ जुन कुरा वास्तविक पनि होइन। हामी यस्तो कुराको पछि लाग्छौँ जुन कुरा साँच्चै छँदै पनि छैन। अनि जब पनि मण्डली, सुन्नुहोस् है, जब पनि मण्डली घुमिहिँड्छ नि, मण्डली शक्ति बिना हुन्छ। जब पनि मण्डली डुलिहिँड्छ, म आत्मा कुरा गर्दैछु, मण्डली शक्ति बिना हुन्छ। नेक्स्ट पदमा म तपाईँलाई देखाइदिनुहोस् यो घटना, प्रेरित 13 म पढ्छु, सुन्नुहोस्, 19:13-16 तब कतिपय घुमि हिँड्ने यहुदी, के गरी हिँड्ने, कतिपय घुमि हिँड्ने यहुदी, उदेको ठेगानै थिएन, झार फुकेहरूले दुष्ट आत्मा लागेकोलाई यसो भन्दै प्रभु येशूको नाममा लिन थाले, पावलले प्रचार गरेको येशूको नाउँमा हामी तिमीहरूलाई आज्ञा गर्छौ, अनि स्केवा नाम गरेको यहुदी मुख्य पुजारीको 7 छोराहरू थिए, तिनीहरूले यसो गर्थे, अनि त्यस दुष्ट आत्माले जवाफ दिँदै भन्यो, येशूलाई म चिन्छु र पावललाई म चिन्छु, तर तिमीहरू चाहिँ को हो? अनि त्यो मान्छे जसमा त दुष्ट आत्मा थियो तिनीहरूमाथि गुरुक्कै उफ्रियो र तिनीहरूलाई बसमा पारेर तिनीहरूमाथि विजय भयो, यहाँसम्म कि तिनीहरू त्यस घरबाट भागेर गए। यहाँ हेर्नुहोस् त के भनेको छ, कति दुःख लाग्दो कुरा, जब पनि मण्डली घुमिहिँड्छ नि, जब पनि मण्डली उद्देश्य बिना हुन्छ नि, मण्डलीमा शक्ति हुँदैन। या बाइबल भन्छ घुमिहिँड्ने झार फुकेहरू थिए, अनि उनीहरूले के गरे त, कसै अरूको अधिकारमा दुष्ट आत्मालाई निकाल्न खोज्दैछन्। के भने रे, पावलले प्रचार गरेको येशूको नाउँमा हामी तलाई निस्कि भन्छौँ। धेरैचोटि मण्डली नै आफ्नै अधिकार नहुँदाखेरि चाहिँ हामीले बाहिरको अधिकार चलाउनु पर्दछ। अनि एकछिनमा बुझाउँदै जानु छु यसको अर्थ के हो, तर मलाई अचम्म के लाग्छ भने नि, यहाँ हाम्रो टपिकको त होइन, तर मलाई मन पर्यो, दुष्ट आत्माले के भन्यो, येशूलाई म चिन्छु अनि ती रोकेन, पावललाई पनि चिन्छु,
यसको मतलब नि जब पनि परमेश्वरले तपाईलाई अभिषेकले भन्नुहुन्छ नि येशूलाई मात्र हैन तपाईको नाम पनि नरकमा गुञ्जिन्छ। दुष्ट आत्माले येशूलाई मात्र हैन मलाई चिन्छ, तपाईलाई पनि चिन्छ, नामले चिन्छ। के भन्नु तले पावललाई चिने जसको कुरा गर्दैछस्, येशूलाई पनि चिने। तर तोचीको होस्, मलाई अचम्म के लाग्छ भने नि हाम्रो विचार अनुसार त जो व्यक्तिहरू प्रभुसँग छैन उनीहरूले चिन्नु पर्ने हैन शैतानले, हो कि न? भन्नुस् त, हाम्रो विचार अनुसार त जो व्यक्तिले प्रभुलाई चिनेकै छैन त्यसलाई पनि मजाले चिन्नु पर्ने छ शैतानले। तर यहाँ त उल्टो भइरहेको छ त, उल्टो। जो चाहिँ उदयको साथमा जो व्यक्तिसँग अधिकार छ त्यसलाई तोचीको होस्। हामीलाई लाग्छ होइन उनीहरू त विश्वासी पनि होइन, एक अहिलेको भाषामा भन्नुपर्दा उनीहरू त अधिकार पनि छैन, प्रभुसँग सम्बन्ध पनि छैन, शैतानले त उनीहरूलाई चिनेन छ त। शैतानले हेर्नुहोस् है, ध्यान दिएर हेर्ने भनेको नि खासै संसारको मान्छे होइन, उनीहरू त पहिले उसको पसमा छ, तपाईँ र मलाई उसले ध्यान दिएर हेर्छ। एकजना प्रभुको दासले राम्रो कुरा भन्नुभएको छ, उहाँलाई कसैले सोधिरहेको थियो तपाईँ मर्नुभन्दा अगाडि के पुरा गरेको चाहनुहुन्छ प्रभुको निम्ति भन्दा, उहाँले भन्नुभयो नरकमा मेरो फोटो टाँसेको होस्, मोस्ट वान्टेड भनेर भन्नुहुन्छ क्या। नरकमा चाहिँ यसलाई चाहिँ हुन्छ नि, कोही व्यक्ति महा अपराधी छ भने पैसा दिन्छ नि यसलाई समात्नेलाई यति हजार, उहाँले भन्नुभयो क्या नरकमा मेरो फोटो टाँसेको होस्, यसलाई चाहिँ हामी खोजिरहेको छौँ भनेर। आज नरकले मण्डलीको नाम चिन्नुपर्छ, हालेलुया। तर म दुःख लाग दुःख दुःख चाहिँ के लाग्छ भने नि सर हामी कतिजना आफै म प्रचारक हो म यो हो भन्दै हिँड्छौँ होला, नरकले हाम्रो नाम पनि चिन्दैन होला। स्वर्गमा त छोडिदिउँ तर कति मण्डलीको नाम त नरकमा पनि दर्तै भएको छैन होला। दुःख लाग्दो कुरा चाहिँ त्यो हो, हेर्नुहोस् है, दुष्ट आत्माले चिन्छ। अनि जब पनि मण्डली हामीले देख्यौँ नि घुमिहिँड्छ, हाम्रो अधिकार हुँदैन। अनि कोही कोही बेला मण्डली मरेको जस्तो हुन्छ, अनि त्यो ठाउँमा सबै व्यक्ति मरेकै बेला हुन्छ। किन भन्नुहोस् त, नेक्स्ट भर्स हेर्नुहोस् त, नेक्स्ट स्लाइड। बाइबलले के भन्छ, के भनेको छ, समाजको बाटोबाट भड्की हिँड्ने, फेरि पनि भड्की हिँड्ने, वन्डर गर्ने, नुट शब्द फेरि पनि, जो डुली हिँड्छ त्यो व्यक्ति चाहिँ मरेकोहरूको सभामा रहनेछ। हेर्नुहोस् त, मैले कतिवटा चर्चको फोटो खिचेर राखेको छु त्यहाँ कतिवटा चर्च यस्तै देखिन्छ नि त। प्रभुको दास एकजनालाई मिठो कुरा भन्नुभयो, उहाँले के भन्नुहुन्थ्यो भने म सुतेकाहरूलाई वचन बोल्न आएको होइन तर मरेकाहरूलाई जीवित पार्न आएको। किन धेरैचोटि मण्डलीमा मान्छेहरू के अरे धेरै चाहिँ मरेको हुन्छन् रे। बाइबलले के भन्छ, जब पनि कुनै व्यक्ति समझदी भड्किन्छ ऊ मरेको सभामा भेला हुन्छ। अब यसमा म तपाईँलाई जोड्न चाहन्छु, नेक्स्ट स्लाइड जानुहोस् त, यो यो ध्यान राखिनुहोस् यो पर यहाँ हेर्नुहोस् है। अघि हामीले हेऱ्यौँ घुमिहिँड्नुलाई के भन्छ अरे हिब्रूमा, हजुर, नुड। अब नेक्स्ट तपाईँलाई यहाँ छैन होला सायद स्लाइडमा, तर म चाह छ, नेक्स्ट स्लाइड जानुहोस्। यहाँ हेर्नुहोस् है, कैनले श्राप पाएपछि के भएको छ, ध्यान दिनुहोस् ल। यहाँ हेर्नुहोस् के भनेको छ, कैनले श्राप पाएपछि तब कैन परमप्रभुको उपस्थितिबाट निस्केर अदनको पूर्वपट्टि भएको नोट भन्ने देशमा बस्न लागे। कैन कहाँ गएर श्राप पाएर कहाँ, यो चाहिँ नि सेम वर्ड हो, ब्याक जानुहोस् त एक स्लाइड, यो सेम वर्ड हो। जब पनि कैनमा घुमफिरेको आत्मा आयो, डुल्वा हुने श्राप आयो, ऊ डुल्वै ठाउँमा गयो। अब ब्याक जानुहोस् त, ब्याक अब यहाँ त किन भन्नुहोस् त, किनकि समाजबाट भड्किने मान्छे मरेकोहरूको सभा पुग्छ। मतलब तपाईँको भित्री अवस्था कस्तो छ तपाईँ त्यही अवस्थातिर खिचिनुहुन्छ। कैन डुल्वा भएको थियो श्रापदेखि, अथवा सजिलो भाषामा भन्नुपर्दा कैन नुड भएको कारणले गर्दाखेरि उसको घर पनि नुडमै भयो। बुझ्दै हुनुहुन्छ, बुझ्नुभयो, कैन चाहिँ डुल्वा भएको कारणले गर्दाखेरि जब त्यो डुल्वाको श्राप आयो ऊ गएर पनि डुल्वा भन्ने ठाउँमै गएर सर्यो। धेरैचोटि हाम्रो जीवनमा आएको कुराहरू चाहिँ नि हामीले आफ्नै अवस्थाले निम्ताएको हुन्छौँ। कतिले भन्छ नि खै के भएको के भएको, खालि मलाई मात्रै सुनाउँछ अरूको कुरा, किनकि तपाईँलाई मात्रै मनपर्छ अरू कुरा सुन्न। सुनाको होइन, तपाईँमा जे छ त्यही कुरा तपाईँले खिच्नुहुन्छ कि के भएको के भएको, खालि मलाई मात्रै सुनाउँछ, तपाईँको कानले त्यस्तै कुरा मात्रै चाहन्छ हो। त्यही भएर त्यस्तो कुरा तपाईँकोमा आइरहन्छ, तपाईँको आत्मिक अवस्था जस्तो छ त्यस्तो कुरा तपाईँले खिच्नुहुन्छ। मलाई थाहा छैन यस्तो कुरा खालि मैसँग मात्रै किन गर्छ, कारण तपाईँ मात्रै त्यस्तो हुन्छ जस्तो त्यस्तो कुरा खिच्नुहुन्छ। सो यो कुरादेखि हामी होसियार हुनुपर्छ प्रिय,
हाम्रो आत्मिक अवस्था जस्तो छ त्यस्तै कुरालाई हामी निम्ताउँछौँ। हामी भित्र जस्तो अवस्था छ त्यस्तै अवस्था त्यस्तै ठाउँलाई हामी के गर्छौँ निम्ताउन थाल्दछौँ। सो यो भड्किने आत्माले के गर्छ भन्दाखेरि मण्डलीलाई शक्तिहीन बनाउँछ, मण्डलीलाई आफ्नो उद्देश्यसँगै निकालिदिन्छ। अनि यो सँगसँगै काम गर्ने अर्को आत्मालाई हामी हेरौँ, त्यहाँदेखि म कनेक्ट गर्नेछु। नेक्स्ट लाइन जाउँ त, अझै नेक्स्ट, यहाँ हामीले सुनिरहेको पद मती 7:26-27 कतिलाई कण्ठ पनि छ होला, हामीले सुन्दै गरेको के भन्छ, जसले यी मेरा वचन सुनेर पनि पालन गर्दैन त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ, जसले आफ्नो घर बालुवामाथि बनायो, पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो, त्यो घर ढल्यो अनि त्यसको ठुलो विनाश भयो। यो हामीले पढिरहेको पद हो। अनि जस्तै अस्ति प्रार्थनामा म थिएँ अनि यो पद प्रभुले दिनुभयो, मैले पढिरहेको थिएँ अनि मैले कनेक्सन त भेटाइनँ, अनि मैले सायद अर्जुनलाई पनि सेयर गरेँ त्यो दिन, ब्रो प्रभुले यस्तो कुरा बोल्दै हुन्छ प्रार्थना गर्दैन मेरो लागि भनेर मैले अर्जुनलाई सेयर गरेँ अनि म प्रार्थनामा थिएँ। किन यो पद त हामीले पढिरहेको हो नि त, हो किन भन्नुहोस् त, हामीलाई कण्ठ पनि छ। फर्स्टमा उहाँले भन्नुहुन्छ मेरो वचन पालन गर्नेले चट्टानमाथि घर बनायो, अनि यहाँ भनेको छ जसले मेरो वचन सुन्छ तर पालन गर्दैन त्यसले बालुवामाथि घर बनायो। अनि प्रभुले मलाई एउटा प्रश्न सोध्नुभयो, सुन्नुहोस् है ध्यान दिएर, प्रभुले मलाई एउटा प्रश्न सोध्नुभयो, जब उसले मेरो वचनै पालन गरेन कसको आदेशमा घर बनायो। त्यहाँदेखि म छक्क परे, हो त बुद्धिमान मान्छेले त पालन गरो अनि घर बनायो, यहाँ भन्छ उसले सुने तर पालन गरेन, तब कसको आदेशमा घर बनायो। बाइबलले भन्छ हामी क्रिस्टको घर हौ, अनि म छक्क परे, यो मूर्ख व्यक्तिले पनि घर बनायो, हामी जगमा एकछिनमा जानेछौँ, तर उसले पनि त घर बनायो नि त, समस्या यो भयो उसको घर गलत जगमा थियो, त उसले कसको आदेशमा घर बनायो, जबकि उसले बाइबलले क्लियरली भनेको छ प्रभुको वचन सुन्यो तर के गरेन पालन गरेन। सो कसको वचन पालन गरेर कसको आदेशमा चाहिँ यो व्यक्तिले घर बनायो। त्यहाँदेखि प्रभुले मलाई जवाफ दिनुभयो अनि हामी एकछिनमा हेर्नेछौँ। नेक्स्ट लाइन जानुहोस् त, यहाँ हेर्नुहोस्, हामी परमेश्वरका हौँ, जसले परमेश्वरलाई चिन्छ उसले हाम्रो कुरा सुन्छ, जो परमेश्वरको होइन त्यसले हाम्रो कुरा सुन्दैन। यसैबाट अब के को कुरा सुन्दो रह त, यसैबाट हामी सत्यको आत्मा र भ्रमको आत्मा चिन्न सक्छौँ। यो व्यक्तिले घर बनायो कसको आदेशमा, भ्रमको आत्माको आदेशमा। बाइबलले भन्छ परमेश्वरले नै घर बनाउनु भएन भने बनाउनेले व्यर्थमा घर बनाउँछ। अनि मलाई यहाँले एउटा कुरा के देखायो भन्दाखेरि नि, वृद्धि परमेश्वरको इच्छाको चिन्ह होइन रहेछ। परमेश्वरको इच्छामा वृद्धि हुन्छ, प्रभुले ग्रो गर्नुहुन्छ, त वृद्धि परमेश्वरको इच्छाको चिन्ह होइन रहेछ। किन भन्नुहोस् त, भ्रमको आत्माको कुरा सुनेर पनि मूर्खले घर बनायो। सो कुनै कुरा बनिनु, कुनै कुरा वृद्धि हुनु नि परमेश्वरको इच्छाको सङ्केत होइन। त जग कहाँ छ त्यसले सङ्केत दिन्छ कि हामी के दिई घर बनाउँदैछु। सत्यको आत्मा मात्र हुनु नै रहेछ, तर के पनि रहेछ, भ्रमको आत्मा पनि रहेछ। नेक्स्ट टाइप भनेर भ्रमको आत्मा, भ्रमको आत्माको अर्थ फेरि म छक्क परे, यसको अर्थ पनि भड्किनु रहेछ। के रहेछ यसलाई ग्रिकमा तपाईँ आफै स्टडी गर्न चाहनुहुन्छ, ग्रिक 4:106 प्लाने भन्दो रहेछ, जसको अर्थ कुनै व्यक्ति चाहिँ सही बाटोमा हिँड्दा हिँड्दै गलत बाटोतिर भड्किनु। भ्रमको आत्माले के गर्दो रहेछ, कुनै व्यक्ति सही बाटोमा हिँडिरहेको छ तर 81 सही बाटोदेखि यता घुम्नु, रोम हेर्नु त, रोम्स हिदर एन्ड थिदर भनेको चाहिँ यता पनि घुम्नु उता पनि घुम्नु। सुन्नुहोस् है, जब पनि मण्डलीले भ्रमको आत्माको कुरा सुन्छ नि, बन्ने त बनिन्छ, हामीले बनाउन त थाल्छौँ, हामी घरै बनाउँछौँ, आत्मिक कुरा म गर्दैछु, हामीसँग लिस्ट पनि हुन्छ हामीले गर्ने प्रोग्रामको, तर हामी होसियार हुनुपर्छ हाम्रो जग केमा बनिँदैछ। अनि एउटा पदमा मलाई प्रभुले लानुभयो जुन मैले पहिले पढेको तर कनेक्ट गरेको थिइनँ, निकाल्नुहोस् त, हेर्नुहोस् है, भ्रमको आत्माले कसरी काम गर्छ म पढ्छु तपाईँलाई, इजाकियल 13:10-12 शान्ति नहुँदा पनि शान्ति भनी तिनीहरूले मेरो प्रजालाई बरालेको छन् अथवा भड्काएका छन्
जब मानिसहरूले कच्चा पर्खाल पर्खाल कुरा गर्दैछ अब जब मानिसहरूले कच्चा पर्खाल बनाउँछ तब यिनीहरूले त्यसमा चुन लगाएर ढाक्छन्। सुन्नुहोस् है, प्रभुले भन्नुभयो जब पनि झुटो, यो इजकेलको समयमा झुटो अगमवक्ताहरू थिए, जब परमेश्वरले केही कुरा भन्दै हुन्थ्यो इजकेलद्वारा, अब त्यस नष्ट हुन्छ, हानिहरू आउनेछ, यिनीहरूले भन्थे होइन शान्ति हुन्छ। के भन्थे रे? शान्ति हुन्छ। अनि प्रभुले भन्नुभएको छ जब पनि त्यहाँको मानिसहरूले झुटको आवाज, यो वचनमा भनौँ भ्रमको आत्माको आवाजलाई सुनेर सिद्धान्त बनाउँछ। सुन्नुहोस् है, जब पनि मानिसबाट सुनेको भ्रमको कुराबाट मान चर्चले मण्डलीले सिद्धान्त र जग बनाउँछ, पर्खाल त छ तर कच्चा पर्खाल छ अरे। कस्तो पर्खाल छ अरे? कच्चा, सजिलै भत्किने खालको पर्खाल छ। अनि यो झुटो शब्दले चाहिँ त्यसमा चुना हालिदिन्छ अरे। त्यतिखेर हिब्रूहरूको समयमा यो जुन चुन भन्ने शब्द छ, यो चाहिँ सबभन्दा सस्तो खालको सिमेन्टहरू हुन्। सस्तो खालको सिमेन्टहरू डालिदिन्छ अरे। अनि मलाई अचम्म के लाग्यो भन्दा नि, मत्तीको साथमा हामीले के देख्यौँ? भ्रमको आत्मालाई सुनेर घर बनायो, हो कि न भन्नुहोस् त? यहाँ कच्चा पर्खाल बनायो, त्यहाँ कच्चा घर बनायो। अनि तपाईँले पढ्नुभएको छ मलाई भन्नुहोस् त, मत्तीको पुस्तकमा के भएछ? कच्चा घरमा के भएको छ? के आयो? बाढी आयो। अनि अब यहाँ हेर्नुहोस् त, कच्चा पर्खालमा के भएछ? यसै कारण घनघोर वृष्टि आउनेछ, ठुला ठुला असिना बर्सिनेछ, र आँधी बेरी म पठाउनेछु। एउटै छ, त्यहाँ कच्चा घर बनियो, प्रभुले पानी पठाउनु भयो, वृष्टि पठाउनु भयो। यहाँ कच्चा पर्खाल बनियो, प्रभुले पानी पठाउनु भयो, आँधी बेरी पठाउनु भयो, वृष्टि पठाउनु भयो। यो भ्रमको आत्मा के रहेछ भन्दाखेरि, यो हरेक ती पर्खालहरू हुन् हाम्रो मण्डलीमा, जुन चाहिँ मानिसको सिद्धान्तले बनाएको। अनि हामीलाई के लाग्छ, म सुरक्षित छु कारण मेरो सामु पर्खाल छ। सुन्नुहोस् है, हामीलाई लाग्छ हामी सेफ छौँ किनकि मेरो सामु पर्खाल छ। हामीलाई लाग्छ मेरो मण्डली सुरक्षित छ कारण हाम्रो मण्डलीलाई पर्खालले घेरेको छ। तर हामी होसियार के हुनुपर्छ भन्दाखेरि नि, जब पनि मानिसको भ्रमको शिक्षाबाट आएको पर्खाल हामी बनाउँछौँ नि, बाइबलले के भनेको छ? परमेश्वरले त पर्खालहरूमा, शैतानले होइन, म भन्नुभयो उहाँले, परमेश्वर स्वयंले त्यो पर्खालहरूमा बाढी पठाउनु हुनेछ। मलाई लाग्छ यदि तपाईँहरूले नि तपाईँको आत्मामा सेन्स गर्नुहुन्छ भने, यो ऋतुहरूमा चाहिँ नि परमेश्वरले मानिसको भ्रमबाट बनेको पर्खाल मण्डलीमा भत्काउँदै हुनुहुन्छ। म के कुरा नै विश्वास गर्ने हिम्मत गर्छु भने नि, संसारभरि भएको बाढी चाहिँ नि यो कुराको अगमबानीको बाहिरी चिन्ह हो। सुन्नुहोस् है, 81 तपाईँले याद गर्नुभयो, यो महिनाभरि चेन्नई होस्, लन्डन होस्, डेनमार्क होस्, 81 बाढी आयो। किन भन्नुहोस् त? मलाई थाहा पनि थिएन, अस्ति कसैले मलाई सम्झायो, जसुवामा मैले के अरे गुरुबा सिल्भेन्सले माथि माइक दिएर बोल्दाखेरि मैले एउटा अगमबानी बोलिरहेको थिएँ, यो नदीहरू देख्दैछु। त्यो एउटा कुरा मैले भनेको रहेछ, मलाई थाहा पनि थिएन, कसैले देखायो कि यो नदीहरू चाहिँ अब देश देशमा पानीको रूपमा देखा पर्छन् भनेको रहेछु। त्यसकै पर्सिपल्ट चेन्नईमा फ्लड आएछ। अनि मैले के ध्यान दिएँ भन्दाखेरि, फेरि हेरेको अरू अगमवक्ताले नि हिजो या कहिले भनेको रहेछन् देशहरूमा चाहिँ प्रभुले चिन्ह दिँदै हुन्छ। हेर्नुहोस् त, बाइबलले के तपाईँलाई थाहा छ, कोही कोही बेला नि आत्मिक कुराको चिन्ह प्राकृतिक रूपमा पनि देखा पर्छ। बुझ्दै हुनुहुन्छ? कोही कोही बेला आत्मिक कुराको चिन्ह प्रभुले हामीलाई देखाउनुको निम्ति बाहिरी पनि देखाउनुहुन्छ। म के कुरा विश्वास गर्ने हिम्मत गर्छु भने नि, मान्छेले बनाएको यो कच्चा पर्खालको सिद्धान्तहरू चाहिँ नि अब परमेश्वरले आफ्नो बाढीले भत्काउन लाग्नु भएको छ। तर दुःखलाग्दो कुरा, कतिको आड नै यो पर्खाल भएको छ। दुःखलाग्दो कुरा, कतिको बचाउने यो पर्खाल भएको छ। तब के गर्ने? जब जुन कुरालाई उनीहरूले समाति राखेको थिए, यो चाहिँ मेरो सुरक्षा भनेर, जब 81 परमेश्वरले आँधी पठाउनुहुन्छ, यो कच्चा पर्खाल भत्किनेछ। तर खुसीको खबर चाहिँ के छ हेर्नुहोस् त, तब के मानिसहरूले तिमीहरूलाई यसो भनेर सोध्ने छैनन्, तिमीहरूले पोतेको चुन कहाँ गए त? तब चाहिँ मान्छेले चाल पाउनेछौ, हामीले सुनेको शिक्षाहरू त, मैले विश्वास गरेको सिद्धान्त त, चुनले पोतेको पर्खाल मात्रै रहेछ त। कोही कोही बेला भत्किनु पनि आवश्यक छ, किन भत्किँदाखेरि हामी देख्छौँ कि मैले समातिरहेको कुरा त मैले सोचे जस्तो बलियो रहेनछ। म यो कुरा विश्वास गर्छु मण्डलीहरू भने, अब परमेश्वरले यो सिद्धान्तहरू भत्काउँदै हुनुहुन्छ। म विश्वास गर्छु यो कच्चा पर्खालहरू चाहिँ अब मण्डलीमा भत्किँदैछ, जो चाहिँ भ्रमको आत्मालाई सुनेर हामीले
बनाएका थियौँ किनभने परमेश्वरको इच्छा चाहिँ के छ भने प्रिय यानुस है इजकेलको समय यो कच्चा पर्खालले के गर्छ भन्दाखेरि इजकेलको समयमा चाहिँ के हुन्थ्यो भन्दा झुटो अगमवक्ताले कच्चा पर्खाल बनाउँथे कसरी बोलेर केही हुँदैन केही हुँदैन अनि मान्छेलाई किन यस्तो भ्रमको शिक्षा मनपर्छ भने नि यसले सङ्घाई त गर्छ नेक्स्ट स्लाइड जानुहोस् त हेर्नुहोस् है सङ्घाई त गर्छ किन यर्मियाको पालीमा त्यही भयो त सुन्नुहोस् है अनि तिनीहरूले शान्ति शान्ति भन्दै मेरो प्रजाको छोरीको छोड बाहिरी बाहिरी निको पारेका छन् जब शान्ति नै छैन मान्छेलाई किन भ्रमको शिक्षातिर खिचिन्छन् भन्दाखेरि नि उनीहरूले हेर्दाखेरि अलिकति भने यसले चङ्गाई गरे जस्तो लाग्छ तर प्रिय यसले बाहिरी रूपमा मात्र चङ्गाई गर्छ सुन्नुहोस् है हामीलाई भ्रमको शिक्षा भड्किरहनु किन मनपर्छ भन्दाखेरि नि यसो हेर्दाखेरि चङ्गाई त गर्छ उदाहरणको निम्ति सुन्नुहोस् है म बेबीचारमा अडिक छु रे उदाहरणको निम्ति म यस्तो बेबीचारमा अडिक छु त जरा हो नि त म समय समयमा छु कसैले आएर केही हुँदैन प्रभुले बुझ्नुहुन्छ भन्दा के भयो मलाई शान्ति भयो म बाहिरी बाहिरी के भए निको भए भित्र जरा त केही भएछ तर बाहिरी बाहिरी म के भयो म फिल गुड भए होला हौ प्रभु त प्रेम हुनुहुन्छ अनि त्यो व्यक्तिको शिक्षालाई मैले जब सुने के भयो म चङ्गाई भए बाहिरी बाहिरी म चङ्गाई भए अनि मलाई सुन्न सजिलो लाग्छ अहिले त्यही त भएको हामीलाई के हुन्छ हामीले समातेको कुरा छोड्न गाह्रो हुन्छ अनि जब कसैले भन्छ समातिरहेको छौ समात न त हामी बाहिरी बाहिरी चङ्गाई हुन्छौँ सुन्नुहोस् है अहिलेको समस्या त्यही हो खासै समस्या के भएको भने मण्डलीमा भ्रमको आत्माले कसरी काम गरेको भने हामीले समातिरहेको हुन्छौँ हामीले बोकिरहेको हुन्छौँ अनि जब कसैले त्यो बोकेको कुरालाई म त्याग्न मनाइ गर्दैछु त्यो बोकेको कुरालाई म प्रभुको वेदीमा राख्न मलाई भित्र कस्तो महसुसै भएको छैन मलाई अनकम्फर्टेबल लागिरहेछ भने कसैले आएर मनोज समातिरहेको छौ यत्रो वर्ष बोकेको बोक न त भन्दाखेरि म चङ्गाई भए म बाहिरी बाहिरी रूपमा चङ्गाई भए तर भित्रको मेरो चङ्गाई भएको छैन यो कुरा चाल नपाएर आज हामी भ्रमको शिक्षापछि कुदिरहेका छौँ किनकि हेर्दाखेरि के लाग्यो मलाई म त चङ्गाई भए तर खासै बाइबलले के भन्छ इङ्ग्लिसमा दामी छ सुपरफिसियली सस्तो रूपमा मात्रै चङ्गाई भएको तर भित्री चाहिँ म चङ्गाई भएको छैन हो यस कारण त मण्डलीको अवस्था कस्तो भएको छ नेक्स्ट स्लाइड जानुहोस् त एफिसी 4:14 र अब उसो हामी बालक नरहौँ किन बालक कस्तो हुन्छ जो मानिसको चलाकी र छलपूर्ण धूर्ततामा हरेक शिक्षा रूपी बतास यो बतास जब आउँछ नि शिक्षाको रूपमा आउँछ अरे मान्छेको चलाकीको शिक्षा अनि यो जब हामी बालकै हुन्छौँ के हुन्छ अरे यो मानिसबाट आएको चलाकीको शिक्षाले मलाई यता लगिदिन्छ अभि हो त म चङ्गाई भए म बाहिरी रूपमा शान्तिमा छु यो सही हो फेरि अर्कोपल्ट यो ए हो त यता र उता पारिदिन्छन् अनि वर नपर हुताइदिन्छ यस्ता कुराहरूद्वारा धोका दिनलाई तिनीहरू ढुकेर बस्छन् सो हामी होसियार हुनुपर्छ प्रिय हो हामी भ्रमको शिक्षा मण्डलीमा हामी घुमफिरे कुराहरूतिर लाग्नु तर हामी अडिक रहनुपर्छ जुन कुरा प्रभुले हामीलाई बोलेको हुनुहुन्छ त्यो कुरामा अडिक रहन हामीले सिक्नुपर्छ परमेश्वरको प्रतिज्ञालाई समातेर उभिन हामीले सिक्नुपर्छ परमेश्वरको वचनलाई बोकेर हामी उभिन सिक्नुपर्छ न त देब्रे न त दाया न त मलाई बतासले यता उडाउँदा म यतैतिर जाँदैछु बतासले मलाई उता उडाउँदा म उतैतिर जाँदैछु त्यसको मतलब बतासमा समय छैन म फ्यातुलो छु मेरो गम्भीरता फ्यातुलो छ सुन्नुहोस् है तर दुःख लाग्दो कुरा के हुन्छ भन्दाखेरि नि जब पनि भ्रमको आत्माले कुनै मानिसलाई काम गर्छ नि मलाई हाँस पनि उठ्छ थाहा छ के हुन्छ सुन्नुहोस् है सैतान यस्तो चलाकी छ र हाँस पनि उठ्छ मलाई जब पनि कुनै मानिसको जीवनमा इक्जाम्पल मलाई भ्रमको आत्माले घस्यो अरे मलाई यो नुट या घुमफिरे आत्माले मलाई घाँस्यो अरे म भड्किन लागे अरे सुन्नुहोस् है म चाहिँ यता र उता हुँदै भ्रममा परे अरे तर हाँसुको कुरा के छ
म ब्रह्म छु तर मलाई लाग्छ अरु ब्रह्म छन्। फरिसीहरू ब्रह्म थे। जब येशूले उनीहरूलाई भन्नुहुन्छ उनीको जवाफ मलाई साह्रै मन पर्छ। हेर्नुहोस् है, मान्छेले येशूको बारेमा के भन्थे। नेक्स्ट स्लाइड, युहन्ना सातको बाह्र। युहन्ना सातको बाह्र, भिडहरूको बिचमा उहाँको विषयमा चर्चा हुन लाग्यो। कोही भन्थे उनी असल छन्। हेर्नुहोस् है, येशूको बारेमा अरूले के भन्थे। अरूले भन्छ होइन, यसले मानिसहरूलाई भ्रम पारिरहेको छ। मलाई के हाँस उठ्छ भने नि, उनीहरू आफै भ्रम छ तर उनीहरूलाई लाग्दछ येशू भ्रम हुनुहुन्छ र उहाँले अरूलाई भ्रम पार्दैछ। दुष्ट आत्माको नि चलाकी पछि यो, उसले तपाईँलाई मलाई असर पार्दैछ तर मेरो दृष्टिबाट हेर्दाखेरि म निर्दोष छु, अरूलाई असर पार्दैछ, म पापमा छु। तर के मलाई लाग्छ, होइन होइन, म त प्रभुले बुझ्नुहुन्छ, ऊ पापमा छ। एकजनाले भन्नुभएको छ नि, मेरो पाप चाहिँ गल्ती, अरूको पाप चाहिँ पाप। मेरो पाप चाहिँ म छिप्लेको अरे, परीक्षामा परेको अरे, अरूको पाप चाहिँ पाप हो। म त शैतानले गर्दा बेविचारमा फसेँ, अरूले गरे पनि अबि यो त पापी बेविचारको आत्मा। त्यस्तो हुन्छ नि त, आफू भ्रम छ तर भन्ने चाहिँ येशू भ्रम छ, उसले मान्छेलाई पनि भ्रम पारेको छ। धेरैचोटि मैले के नोटिस गरेँ भन्दाखेरि नि, जब पनि परमेश्वरले हामीलाई स्वतन्त्र पार्नुहुन्छ नि, सुन्नुहोस् है, जब पनि हामी स्वतन्त्र हुन्छ कुनै थोक मूर्ति पूजादेखि, व्यभिचारदेखि, लोभदेखि, तब त्यही भएका मानिसहरूले चाहिँ आएर हामीलाई के भन्छ, त्यो स्वतन्त्र छैनस्। तपाईँ जानुहोस् त, तपाईँको त्यही ग्रुपकोमा जानुहोस् त, जोसँग पहिले तपाईँ पिउनुहुन्थ्यो, खानुहुन्थ्यो, हेर्नुहुन्थ्यो, उनीहरूलाई भन्नुहोस् त मैले खाना छोडेँ। पत्याउँदै पत्याउँदैन, मैले कसरी खाना छोडिस्, कसरी हेर्न छोडिस्। आफै भ्रम हुन्छ तर भ्रमदेखि छुटकारा पाएकोलाई विश्वास गर्नै मान्दैन। अर्को स्लाइडमा जाउँ, अलिक मजाले भनिदिएको छ यहाँ। यसरी हेर्नुहोस् है, पहिलो पत्रुस चारको दुई र चार, यसरी त्यसले आफ्नो जीवनको रहल समय फेरि मानिसको कुयेच्छामा होइन। सो अबदेखि हामी चाहिँ मान्छेको कुयेच्छामा होइन रे, तर केमा, परमेश्वरको इच्छामा बिताउँछ। तर सुन्नुहोस् है, परमेश्वरको इच्छामा बिताउँछ, बितेका दिनमा अन्य जातिहरूले गरे झैँ तिमीहरूले व्यभिचार, कुवासना, मद्यपान, मोज मजा, पियकपन र घृणित कामहरू गर्यौ, घृणित मूर्ति पूजामा प्रशस्त समय बितायौ। तिमीहरूसँग सुन्नुहोस् है, अब तिमीहरू जब हामी छुटकारा पाउँछौ, तिनीहरूसँग भ्रष्टताको बाटोमा नहिँडेको देखेर छक्क पर्छन् र तिमीहरूको बददेखाइ गर्छन्। जब पनि कुनै मानिस स्वतन्त्र हुन्छ अरे नि, छक्क पर्छ अरे मान्छे, कसरी यो त स्वतन्त्र भयो त, त्यतिमा त कुरा सिद्धै ठिकै हुन्छ नि त, त्यहाँदेखि तपाईँको कुरा गर्न थाल्छन्, यो त यस्तो छ उस्तो छ, किनभने छक्क पर्छन्। अनि यो पद खासै मैले नि, सुन्नुहोस् है, मलाई के छक्क लाग्यो, मैले भ्रमको आत्माको लागि स्टडी गर्दै थिएँ तर प्रभुले मलाई एउटा कुरा ध्यान दिनुभयो। मलाई के ध्यान लाउनु भयो भने नि, सुन्नुहोस् है, यहाँ के भनेछ, हामी अब व्यभिचारमा हिँड्दैनौँ। कतिजना विश्वास गर्नुहुन्छ व्यभिचार पाप हो, कोही गर्नु न, हात उचाल्नु हुन्छ त, लु हात उचाल्नुहोस् त, यहाँ म पढ्दैछु है पत्रुसको। कतिजना विश्वास गर्नुहुन्छ व्यभिचार पाप हो, एकजना मात्रै, हजुर सबै गर्नुहुन्छ व्यभिचार पाप हो त, कन्फ्युजन भएर भन्नुहोस् त, हो। बाइबलले के भन्छ, हामी व्यभिचारदेखि अलग भएको छौँ, आमेन। कुवासना, लसफुल कुराहरू, कतिजना विश्वास गर्नुहुन्छ लसफुल कुरा पाप हो, आमेन, पाप हो, हामी छुटकारा पाएका छौँ। मद्यपान, कतिजना विश्वास गर्नुहुन्छ मद्यपान पाप हो, आमेन। मोज मजा, अब कुरा यहाँ छ, अगाडिको तिनवटा पाप हो भने त चार, यो नम्बर फोरको नै पापै हुनुपर्छ। तर दुःख लाग्दो कुरा, हामी बेबिचारको कति प्रचार गर्छौँ, अहिलेसम्म मोज मजाको प्रचारै गर्दैनौँ। बाइबलले सिरेली भनेको छ, तपाईँको बाइबलमा हेर्नुहोस् के भनेको छ, हेर्नुहोस् त, व्यभिचार, कुवासना, मद्यपान, मोज मजा, पियकपन र घृणित मूर्ति पूजाहरू प्रशस्त समयमा बितायो, यो पास्टको कुरा हो। तर अब प्रभुमा आएपछि छैन, अनि म छक्क परे, के भनेको, अनि मैले स्टडी गरेँ, यो शब्द छैन स्लाइडमा तर मैले यहाँ लेखेको छु, यहीँ स्लाइडमा त छैन रहेछ, यसलाई ग्रिकमा G2 तपाईँले स्टडी गर्न चाहनुहुन्छ भने G2970 जसको अर्थ
कोमोस के अरे कोमोस यसको अर्थ चाहिँ सुन्नुस् है भोज पार्टी रातभरि संगीतको साथ पार्टी गर्नु। अब यहाँ हेर्नुहोस् है मेल म्यानलाई नहत्काउनुहोस् है मेरो काम चिठी ल्याउने मात्रै हो। तपाईँ घरमा बिल बेसी आयो भने कहिले मेल म्यानलाई कुट्नुहुन्छ भन्नुहोस् त लु। तपाईँ घरमा हुनुहुन्छ अरे मेल म्यानले तपाईँको चिठी भन्दा खोल पख ओए मेरो बिल भन्दा कुट्नुहुन्छ मेल म्यानलाई। म मेल म्यान हो तपाईँको सामु यो चिठी लिएर आएको वचनको रिसाउने भने पावलसँग रिसाउनुहोस् प्रभुसँग रिसाउनुहोस्। म त तपाईँलाई चिठी ल्याउने व्यक्ति मात्रै हो। बाइबलले भन्दैछ मोज मजा पनि पाप अरे। सुन्नुहोस् है तपाईँलाई एउटा कुरा भन्छु ध्यान दिएर सुन्नुहोस् ल। म नि पहिले मेरो यो चाहिँ मेरो आफ्नो व्यक्तिगत है सो तपाईँले यही गर्नुपर्छ भन्ने होइन। म पहिले के अरे केटाहरू थाहा छ बर्थडेतिर हामी ग्रेजुएसन हुँदा के हुँदाखेरि पार्टीतिर धेरै नाच्थेँ तर अहिले म नाच्दिनँ। त्यो मेरो व्यक्तिगत चोइस हो तपाईँ नै तपाईँको र प्रभुको बिचमा म नाच्दिनँ। बर्थडेतिर पार्टीतिर काकातिर म नाच्दिनँ मलाई नाच्न मन पनि पर्दैन। धेरैले मलाई भन्थे क्रिस्चियन भएर आनन्द हुनुपर्छ नि। मलाई के दुःख लाग्छ भने नि कि क्रिस काफी हुनुहुन्न आनन्दको निम्ति। मैले पर्फर्मै गर्नुपर्छ आनन्द हुनुको निम्ति र यो त मलाई यस्तो के यसु नि काफी हुनुहुन्न मेरो आनन्दको निम्ति कि मैले क्रिस्चियन भएर आनन्द गर्नुपर्छ भने देखाउनुको निम्ति मेरो व्यक्तिगत कि मैले पार्टीमा नाच्नै पर्ने के मेरो निम्ति क्रिस काफी होइन आनन्दको कारण हो कि न भन्नुहोस् त। मेरो निम्ति यसु नै सबभन्दा ठुलो कारण हो आनन्दको निम्ति। मलाई त्यसमा केही थप्नु नै पर्दैन। हालेलुया यसु नै सबभन्दा ठुलो हो नि त मेरो आनन्दको कारण। त्यसको निम्ति मैले पर्फर्म गर्नु पर्दैन त्यसको निम्ति मैले पार्टीतिर नाचेर देखाउनु पर्दैन। यो चाहिँ मेरो व्यक्तिगत है। मलाई के लाग्छ भने नि मेरो निम्ति क्रिस काफी एउटा भर्स छ या माथि रहन छ मलाई साह्रै मन परेको हितोपदेश 15:15 के भन्छ भने आनन्दित हृदय भएको मानिस निरन्तरै भोजै भोजमा हुन्छ। हेर्नुहोस् त जब अहिले तपाईँले पो देख्नुभएको छ म आत्मा कति नाचिरहेको छु कति उफ्रिरहेको छु। बाइबलले के भन्छ आनन्द हृदय भएको व्यक्ति चाहिँ भित्र भोजै भोज हुन्छ अरे। यसको मतलब नि क्रिस्टको आनन्द मैले बोकेको छु भने नि हरेक दिन म पार्टी गरिरहेको छु। हालेलुया हालेलुया हरेक दिन म पार्टी कतिले भन्छ क्या भाइ के अरे धेरैले भनेको मलाई अलिक आनन्द गर्नुपर्छ क्रिस्चियन भएपछि जिउनु पर्छ। अरे बाइबल पढ्नु चाहिँ आनन्द होइन त मेरो लागि 4 घन्टा बाइबल पढ्नु सब भन्दा आनन्द कुरा हो। मेरो लागि प्रभुसँग समय बिताउनु सब भन्दा आनन्द कुरा हो। तपाईँ र त्यसमा केही थप्नु पर्छ भने त्यो तपाईँ र प्रभुको बिचमा हो तर मेरो लागि चाहिँ म भित्रको आनन्द नै सबभन्दा ठुलो भोज हो। आमेन। दुःख लाग्दो कुरा मण्डलीमा के समस्या भएको छ भने प्रभुको दास अगम वक्त अहिले बित्नु भयो मलाई साह्रै मनपर्छ। नेक्स्ट स्लाइड जाउँ त उहाँले मिठो कुरा भन्नुभएको थियो सुन्नुहोस् है मनोरञ्जन छी मलाई दामी लाग्छ यस्तो कुरा हो जुन शैतानले आनन्दसँग साध्य छ। जति धेरै आनन्द प्रभुको जति कम्ती आनन्द प्रभुको जति धेरै आनन्द प्रभुको हामीसँग छ त्यति कम्ती मनोरञ्जन हामीलाई चाहिन्छ। मलाई साह्रै मन पर्यो इन्टरटेनमेन्ट इज द डेभल्स सब्स्टिट्युट फर जोय। द मोर जो यु हेभ इन द लोर्ड द लेस इन्टरटेनमेन्ट यु निड। जति धेरै प्रभुको आनन्द ममा छ त्यति कम्ती मनोरञ्जन मलाई चाहिन्छ। हालेलुया मेरो आनन्द छी के अरे स्कुटरको चक्कामा ग्यास भरेर मैले कुद गर्नु पर्यो जस्तो होइन। चार्ज गर्नु पर्दैन मैले पर्फर्म गर्नु पर्दैन म भित्रको आनन्दले मलाई जहिले भोज दिँदछ। आमेन। नेक्स्ट स्लाइड जति कम्ती शक्ति मण्डलीसँग छ त्यति धेरै मनोरञ्जन मण्डलीले प्रड्युस गर्नुपर्दछ। मलाई साह्रै उहाँ बितेर जानुभयो उहाँको वाइ रिभाइबल ट्यारिस भन्ने किताब दामी छ। किन जागृतिले ढिलो गर्छ भन्ने पुस्तक छ दामी छ। द लेस पावर अ चर्च ह्याज द मोर इन्टरटेनमेन्ट इट प्रड्युसेस। जति कम्ती आनन्द मण्डलीमा छ त्यति धेरै मनोरञ्जन चर्चले जन्माउनु पर्छ। आज किन हामीलाई मान्छे मण्डलीमा ल्याउनु निम्ति कफी चाहिन्छ चिया चाहिन्छ आत्मा छैन आनन्द छैन। लेस्टर सम्रलाई मिठो कुरा भन्नुभयो मान्छे ल्याउनु कफी चाहिन्छ भने नि राख्नु पनि कफी नै चाहिन्छ। तर मान्छे ल्याउनु प्रभुको आनन्द काफी भए प्रभुको आनन्द नै काफी छ राखिरहनुको निम्ति।
कहिलेसम्म कफीले भाँडा भर्ने भन्नुहोस् त मान्छे ल्याउ फेरि कफी नखानु भनेको होइन फेरि गलत नबुझ्नु म कुन कन्टेक्स्टमा भन्ने छु बुझ्नुहोस् है मैले भनेको कफी नखानु तपाईँ ननाच्नु भनेको होइन तर मैले भनेको जब पनि हाम्रो मण्डलीमा हाम्रो जीवनमा प्रभुको आनन्द भरिपूर्ण छ त्यति कम्ती हामीले सुविधा थप्नुपर्छ मलाई के छक्क लाग्छ भने नि पावलसँग पनि त्यही सुसमाचार पत्रुसँग पनि त्यही सुसमाचार तब मलाई चाहिँ किन पिकनिक चाहिएको मान्छे ल्याउनुको निम्ति पत्रुसँग त्यही सुसमाचार पत्रुसँग त्यही पवित्र आत्मा तर मलाई चाहिँ किन आइडिया थप्नु परेको सुसमाचारमा यो नयाँ पुस्ता हो कि यसरी ल्याउँ मण्डलीमा यसो गरौँ अरे पुस्ता नयाँ होस् न प्रभु त एउटै हुनुहुन्छ नि त प्रभुको आत्मा एउटै छ यो कुरा म बुझ्दिनँ क्या हामीले चाहिँ किन तरिका थप्नुपर्छ होला सुसमाचारमा म यो कुरालाई जहिले कन्फ्युज एक दिन पत्रुस उभिए आत्माले भरिए प्रचार गरे 3,000 प्रभुमा आयौँ 10 पिकनिकले हामी 20 बचाउन सकेका छैनौँ पत्रुसले एउटा आत्माले भरेको सन्देशले 3,000 मण्डलीमा ल्याए अनि हामीलाई लाग्छ हामीले तरिका थप्नुपर्छ पास्टर रोड पार्सले भनेको कोट याद आयो उहाँले भन्नुभयो सुसमाचारलाई नयाँ तरिका चाहिँदैन जस्ट त्यसलाई हामीले उल्लेख मात्र गर्नुपर्दछ द गस्पल डज नट निड अ न्यू डेफिनेसन इट जस्ट निड्स यू टु डेमोन्स्ट्रेट इट भन्नुभयो दामी लाग्यो मलाई सुसमाचारलाई नयाँ अभिवादन चाहिँदैन नयाँ उल्लेखन चाहिँदैन जस्ट त्यसलाई हामीले जिउन थाल्नुपर्छ त्यसलाई हामीले प्रदर्शन गर्न थाल्नुपर्छ आमेन हेर्नुहोस् है सो जब पनि मण्डलीमा शक्ति कम हुन्छ नि तब त्यो कुरालाई घुमफिरे आत्माले के गरिदिन्छ यता पनि जान्छौँ यता उद्देश्यबिन भयो नि त नुटको अर्थ उद्देश्यबिन जब पनि मण्डलीमा उद्देश्य छैन हामीले हेऱ्यौँ शक्ति हराउँछ अब शक्ति हराएपछि मान्छे तानिरहनुको निम्ति हामीलाई मनोरञ्जन चाहिन्छ अनि मण्डलीमा शक्तिलाई मनोरञ्जनले रिप्लेस गर्न थाल्यो मण्डलीमा प्रभुको आनन्दलाई मनोरञ्जनले रिप्लेस गर्न थाल्यो तर म विश्वास गर्छु एउटा पुस्ता खडा हुँदैछ आमेन जसले फेरि पनि परमेश्वरको आनन्द र शक्ति मण्डलीमा फर्केर ल्याउनेछ हालेलुया सुन्नुहोस् है मण्डलीमा चाहिँ नि मान्छेको भ्रमको कच्चा पर्खाल होइन तर प्रभु स्वयं मण्डलीको पर्खाल हुन चाहनुहुन्छ उहाँले के भन्नुभयो म यरुसलेमको वरिपरि आगोको पर्खाल हुनेछु अनि यो पर्खाल के हो त हेर्नुहोस् है यो पर्खाल चाहिँ के रहेछ छैन रहेछ स्लाइडमा यो पर्खाल के हो तपाईँलाई पढ्छु ल भजन सङ्ग्रह 40:11 हेर्नुहोस् है हे परम प्रभु तपाईँको कृपा मदेखि नरोक्नुहोस् तपाईँको प्रेम र तपाईँको सत्यताले मलाई निरन्तर रक्षा गर्नुहोस् सो हामीलाई रक्षा गर्ने के रहेछ उहाँको प्रेम र के सत्यता मण्डलीको पर्खाल के हो थाहा छ मण्डलीको खम्बा के हो थाहा छ मान्छेको भनाइ र चालाकीपनको शिक्षा होइन परमेश्वरको सत्यता नै मण्डलीको सुरक्षा हो हालेलुया नेक्स्ट भर्समा हामी जाउँ त तपाईँलाई एउटा कुरा देखाउँछु पावलले के भने ताकि कतै म ढिलाए भने पनि परमेश्वरको घराना जो जीवित परमेश्वरको मण्डली हो के अरे जीवित परमेश्वरको मण्डली सत्यको खामो र आड हो मण्डली इज द पिलर एन्ड द सपोर्ट अफ ट्रुथ अरे सत्यतालाई सपोर्ट गर्ने आड दिने र सत्यताको खाँबो चाहिँ मण्डली हो आज संसारमा कसैले सत्य कुरा खोजिरहेको भने खासै मण्डली त्यो ठाउँ हुनुपर्ने जहाँ हरेक कुराको सत्यता प्रकट हुन्थ्यो त दुःख लाग्दो कुरा मण्डली आफैलाई थाहा छैन सत्य के हो पावलले भनेको छ मण्डली त सत्यको खाँबो हो संसारभरि सत्यता चाहिँ नि यो ठाउँ दिइ जानुपर्ने हो सत्यता प्रभुको उद्देश्यमा सरकारदेखि आउने थिएन सत्यता प्रभुको उद्देश्यमा समाचारदेखि पनि आउने थिएन सत्यता आउने ठाउँ चाहिँ परमेश्वरले आफ्नो मण्डली बनाउनु भएको थियो पहिलेको जमानामा तपाईँ अझै पनि गाउँ जानुहोस् मण्डली सहरको बिचमा हुन्थ्यो किनकि खबर त्यतिखेर नि अखबारले होइन न्युज पेपरले होइन मण्डलीले दिन्थ्यो गाउँमा के हुँदैछ घटनामा कसरी कति गलतै थिए तरै पनि यो सिद्धान्त थियो कि मण्डली चाहिँ सेन्टर थियो
हो यही सेन्टरको फाइदा उठाएर त क्याथलिकहरू त्यतिखेर ठुलो पोस्टमा पुग्न सके. किन कसैले पनि प्रश्न गर्दैन थिए, किन खाँबो थियो नि त्यो मण्डली. गलत तरिकाले प्रयोग गरे त तपाईँलाई सिद्धान्त बुझाएको मण्डली कसरी खाँबो थियो सरको, कसैले प्रश्न गर्दैन थियो, तर उनीहरूले गलत फाइदा उठाए अनि त्यो गलत फाइदाले गर्दा अहिले मण्डली यस्तो हालत भएको छ. तर प्रिय हेर्नुहोस् है, यो सहरको, यो गाउँको, यो देशको खाँबो चाहिँ नि मण्डली हुनुपर्ने. अनि प्रभुको उद्देश्यमा अझै हो पनि सिराक्युसमा सत्यता गुन्जिनु भने नि यो मण्डली हुनुपर्ने. यो संसारभरि खबर पुग्ने सत्यताको खाँबो चाहिँ कुनै न्युज च्यानल पनि होइन, कुनै राष्ट्रप्रति आएर पनि होइन, मण्डली चाहिँ बाइबलले पावलले भनेको छ सत्यताको खाँबो हो. हालेलुया. त दुःखलाग्दो कुरा के भएको छ, नेक्स्ट स्लाइड म कालो मात्रै पढ्नेछु. यसैया 59:14, सत्यले सडकमा ठेस खाएको छ, ट्रुथ ह्याज फॉलन इन द सिटी. त सत्य लडेको छ, मण्डली सत्यको खाँबो हुनुपर्ने. त दुःखलाग्दो कुरा बाइबल भन्छ सत्य लडेको छ, सत्य चाहिँ बाटोमै लडी पठाएको छ. आज सत्य हामी भेटाउँदैनौँ बिचरा, सत्य आदि बाटोमा आइपुग्दै लडी पठाएको छ. तर फेरि पनि यो सत्यतालाई हामी टिप्नुपर्छ. आमेन. नेक्स्ट स्लाइड, हितोपदेश 23:23, सत्य किन र त्यो बिक्री नगर. जब मण्डलीले सत्यतालाई फेरि किन्छ नि, तपाईँले नामको निम्ति, भ्यूको निम्ति, पपुल्यारिटीको निम्ति यसलाई बेच्नु हुँदैन. परमेश्वरको सत्यतालाई हामीले बेच्नु हुँदैन प्रिय हो. नाम कमाउनुको निम्ति, म फेमस हुनुको निम्ति मैले सत्यता बेच्न मिल्दैन. नेक्स्ट पद, पावलले भनेका छन् 2 कोरिन्थी 4:2, हामीले शर्म र लुकी छिपी गर्ने कामहरू त्यागेका छौँ, हामीले धूर्त काम गर्ने वा परमेश्वरको वचनलाई हेरफेर गर्ने इन्कार गर्छौँ. पावलले भन्छ म इन्कार गर्छु परमेश्वरको वचनलाई व्यापार गर्नुको निम्ति. आज मण्डलीले सत्य किन्नुपर्ने हो र यो सत्यलाई समातेर राख्नुपर्ने. जब यो सत्य मण्डलीबाट हरायो नि, तब चाहिँ आत्माहरूले हामीलाई भ्रमतिर लान थाल्यो. किन मलाई थाहा छैन म केमा विश्वास गर्छु, मलाई थाहा छैन मेरो सिद्धान्त के हो, क्रिस्टको वचनको सिद्धान्त के हो मलाई पनि थाहा छैन. अनि जब मलाई थाहा छैन के हुन्छ, सत्य लडेको छौँ. किन मण्डली जसले सत्य सिकाउनु पर्ने त्यही ठाउँ नि भत्केको छ, त्यही ठाउँमा सत्य छैन, त्यही ठाउँमा प्रभुको शक्ति नभएर मनोरञ्जन छ. यसकारण त संसारमा के भइरहेको छ त्यसले मण्डलीले केही फरकै पारेको छैन. सुन्नुहोस् है प्रिय, संसारमा जब पनि कुनै घटना हुन्छ नि, त्यसको सत्यता ल्याउने ठाउँ मण्डली हो. ओ त्यो लडाइँको कुरा नगर्नु चर्चमा, राजनीतिको कुरा नगर्नु चर्चमा, अरे संसारको सत्यता आउने ठाउँ नै मण्डली हो. यहाँ नगरेर कहाँ गर्नु, मण्डलीमा प्रभुको वचन मात्रै बोलौँ न, कहाँ त्यो इजरायल र इरानको लडाइँ. सत्यता आउने ठाउँ मण्डली हो. मण्डलीले चाहिँ सत्यतालाई साफ साफ प्रदर्शन गर्नुपर्ने. तर मण्डलीमा सत्य छैन. दुःख लाग्दो अहिले संसारमा यता केही घटना भइरहे पनि मण्डलीलाई वास्तै हुँदैन, हाम्रो चर्चको मान्छेलाई हामी प्रभुको प्रेम यो काफी छ. होइन प्रिय हो, संसारको घटनाको सत्यता खुलासा गर्ने ठाउँ मण्डली हो. दुःख लाग्दो कुरा कति मण्डलीले यसको गम्भीरता पनि थाहा छैन कि जुन लडाइँ त्यहाँ भइरहेको छ त्यसले मण्डलीलाई के सङ्केत दिँदैछ. दुःख लाग्दो कुरा यो देशमा जुन अबोर्सनले भइरहेको छ, जुन क्राइमहरू, बलात्कार, हत्या भइरहेको छ, त्यसमा मण्डली पनि भाग छ है भन्ने कुरा हामीलाई थाहै छैन. हामीलाई के लाग्छ तपाईँलाई थाहा छ, अमेरिकामा 10 मिनटमा 2,00,000 बेसी नानी हराउँछ तस्करीको निम्ति, अनि यसमा ठुल्ठुलो नेताहरूको नि हात छ. तर जबसम्म मेरो घरको आँगन नहुँदैन मलाई वास्तै छैन. कति पिचारा ठाउँमा मण्डली आएको छ. यो तस्करीको विरोध गर्नुपर्ने ठाउँ मण्डली हो. हालेलुया. अपराध, हत्या, बलात्कार, गर्भपतनको विरुद्ध सत्यता प्रकट गर्ने ठाउँ मण्डली हो.
अब अमेरिका चर्चले त गरेन रे, तर अब हामी नेपाली मण्डलीले यो काम सुरु गर्नुपर्छ। मैले संसारतिर ध्यान दिनु भनेको होइन, त त्यसको प्रोफेटिक कुराको सत्यतालाई चाहिँ मण्डलीले प्रकट गर्न थाल्नुपर्छ। हालेलुया, म छिटो छिटो जानेछु। जब अब मण्डलीमा त हामीले हेऱ्यौँ, त जब कुनै मान्छेको व्यक्तिगत जीवनमा यो आत्माले काम गर्छ के हुन्छ हेर्नुहोस् है। नेक्स्ट स्लाइड, दोस्रो सामुएल 1:1-2। वसन्त ऋतुमा जब राजाहरू लडाइँ गर्न निस्कन्छन्, दाउदले योआब र आफ्नो अरू अधिकृत र सबै इजरायलको फौजलाई पठाए र तिनीहरू अम्मोनीहरूलाई ध्वस पठाए, रहाबलाई घेरे, तर दाउद चाहिँ यरुसलेम नै रहे। एक बेलुकी दाउद पलङबाट उठेर महलको कौसी माथि के गर्दै थिए, हजुर, घुमिरहे। सेम पुरा दाउदले के गरे रे, घुमिरहेको बेला तिनले एउटी स्त्रीलाई नुहाइरहेको देखे, अनि तिनी अति सुन्दरी थिइन्। सुन्नुहोस् है, जब पनि हामी सही ठाउँमा हुँदैनौँ, यो आत्माले पहिलो कुरा त मान्छेको व्यक्तिगत जीवनमा के गर्छ भने नि, हामी जहाँ हुनुपर्ने हामीलाई त्यहाँ पुर्याउँदैन। सुन्दै हुनुहुन्छ, यसले नम्बर वान त तपाईँलाई र मलाई हाम्रो बोलावटदेखि डिस्ट्र्याक्ट गर्छ। तपाईँ र मेरो बोलावट के हो, त्यहाँदेखि यसले तपाईँ र मलाई डिस्ट्र्याक्ट गर्छ। दाउद लडाइँमा हुनुपर्ने तर ऊ भएन, अनि घुमिरहेको बेला उद्देश्य विहीन, किनभने दाउदको उद्देश्य लडाइँमा थियो। त जसै ऊ घरमा छ, अब घरमा केही छैन गर्नुपर्ने, किन त्यति बेलाको ऋतु चाहिँ दाउदको के थियो, लडाइँमा जानुपर्ने। हामी पाप सजिलैसित कतिखेर गर्छौँ, जब तपाईँ हुनुपर्ने ठाउँमा तपाईँ हुनुहुन्न। जब तपाईँको बोलावटदेखि तपाईँ डिस्ट्र्याक्ट हुनुहुन्छ, सजिलैसित हामी पाप गर्न सक्छौँ। जब तपाईँ जुन ठाउँ जुन घेरामा हुनुपर्ने त्यहाँदेखि बाहिर कदम हामी जब राख्छौँ, सजिलैसित हामी पाप गरिपठाउँछौँ। किन, उद्देश्य छैन नि त। प्रभुले मेरो लागि राखिदिनु भएको घेरा बाहिर जब म निस्किन्छु, मेरो उद्देश्य त्यहाँ छैन, मेरो उद्देश्य त्यहाँ छ, अनि म खाली हुन्छु। खाली भएका म घुमिरहेको बेला सजिलो साथमा पापमा के गर्न सक्छु, फस्न सक्छु। हामी यस्तो ठाउँमा हुन्छौँ जहाँ नहुनुपर्ने, यस्तो व्यक्तिसँग हामी घुम्छौँ जहाँ हामी नघुम्नुपर्ने। हाम्रो उद्देश्यै त ग्रुपमा होइन, हाम्रो उद्देश्यै त मानिसहरूसँग होइन, हाम्रो उद्देश्यै त्यो ठाउँ होइन। त जब उद्देश्य बाहिरको मित्रहरू हामी बनाउँछौँ, जब उद्देश्य बाहिरको मानिससँग हामी घुम्छौँ, सजिलैसित कुनै व्यक्ति पापमा फस्न सक्छ। तपाईँ कुनै ठाउँमा हुनुपर्ने, त्यो बेला तपाईँ अरू कै ठाउँमा हुनुहुन्छ, सजिलैसित हामी पापमा फस्न सक्छौँ। अर्को व्यक्ति जसको जीवनमा यही पाप स्लाइड छैन, तर अर्को व्यक्ति जसको जीवनमा यो आत्माले काम गर्यो, योना, जहाँ प्रभुले जा भनेको त्यहाँदेखि घुमेर भड्किएर अर्कै बाटो लाग्यो, अनि बाइबलले भन्छ ऊ गहिरो निन्द्रामा सुत्यो। जब पनि मण्डली र कुनै व्यक्ति आफ्नो उद्देश्य बाहिर हुन्छ, ऊ निन्द्रामा पर्छ। हाम्रो आत्मिक आँखा किन बन्द भएको छ, हाम्रो बोलावटमा किन हामी निदाएका छौँ, किन परिवारको वेदीमा हामी निदाएका छौँ, किन मेरो व्यक्तिगत प्रभुले राखेको उद्देश्यमा म निदाएको छु, केही फल छैन, किन म भड्किएको छु। जुन ठाउँमा म हुनुपर्ने त्यहाँदेखि म भड्किएको छु। म प्रार्थना त गर्छु तर मेरो उद्देश्यको घेराभित्रै म छुइनँ, प्रभुलाई खोज्छु तर त्यो ठाउँमै छुइनँ। तपाईँलाई थाहा छ, धेरैचोटि उद्देश्यदेखि बाहिर जानु हुँदैन। लाबानको घरमा प्रभुले याकुबलाई भन्नुभयो, याकुब बेथेलमा जा, म तँसँग बोल्नेछु। के भन्नुभयो, के भन्नुभयो रे, बेथेलमा जा, म तँसित बोल्नेछु। तर आफै कल्पना गर्नुहोस् त, तपाईँको अगाडि म आएरे, तपाईँसँग बात गर्ने, म ल त म पर गएको, मलाई भेट्न आउनुहोस् बात गर्न, कस्तो हुन्थ्यो होला, ती भन्न सक्छ नि त। यदि प्रभुले लाबनको घरमा भन्न सक्नुभयो भने तँसँग बात गर्छु, ती बोल्न सक्नुहुन्न थियो, हो कि न? भन्नुहोस् त, आफै आफूलाई याकुबको ठाउँमा राख्नुहोस् ल। प्रभु आउनुभयो, याकुब, हजुर प्रभु, तँसँग बोल्ने, बोल्नुहोस् प्रभु, बेथेल जा, त्यहाँ बोल्छु। कस्तो हुन्छ भन्दाखेरि, यहीँ आउनुभयो त यहीँ बोल्नु नि, किनभने नि घेरा राखेको ठाउँहरू हुन्छ तपाईँको निम्ति। जुन कुरा उहाँले बेथेलमा मात्र बोल्न सक्नु, त्यो कुरा उहाँले त्यहाँ बोल्नुहुन्न। त्यो जब इजेबेलदेखि
एलिया भाग्यो प्रभुले कि तँ यहाँ होइन कार्मेलमा जा ठाउँ छ। धेरैचोटि म प्रार्थना गर्छु प्रभु खोइ के किन भन्दाखेरि म जुन घेराभित्र हुनुपर्ने त्यहाँदेखि मैले प्रार्थना गरेको छुइनँ। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? हाम्रो उद्देश्यभित्र हामी हुनुपर्छ। जब पनि कुनै मानिस आफ्नो उद्देश्यदेखि भड्किन्छ तब समस्या त्यतिखेर हुन्छ। त्यो व्यक्ति गहिरो निन्द्रामा पर्छ अनि यो आत्माले त्यो व्यक्तिलाई भड्काइदिन्छ। नेक्स्ट स्लाइड म छिटो जानेछु। हेर्नुहोस् है, आफ्नो गुण छोडेर भड्किहिँड्ने, सेम शब्द, आफ्नो गुण छोडेर भड्किहिँड्ने चरा जस्तै हो त्यो मान्छे जो आफ्नो ठाउँ छोडी भागी हिँड्छ। प्रभुले बोलावट दिनुभएको छ, म सक्दिनँ, म गर्दिनँ। तपाईँ सजिलैसँग पापमा लड्नुहुन्छ, आफ्नो ठाउँ छोडेर तपाईँ भाग्नुभयो। मण्डलीमा तपाईँलाई अगुवाले अभिषेक गरेर प्रार्थनाको कुनै ठाउँ दिएको छ, म भ्याउँदिनँ, म गर्दिनँ। जब पनि आफ्नो ठाउँ छोडेर हामी जान्छौँ नि, हामी सजिलैसित भड्किन्छौँ। प्रिय हो, आफ्नो ठाउँमा हामी बसिरहनुपर्छ। परमेश्वरलाई यस्तो व्यक्ति मनै पर्दैन। नेक्स्ट स्लाइड, यिर्मयाह 14:10। परमप्रभु यी मानिसहरूलाई यस्तो भन्नुहुन्छ, तिनीहरू यसरी बरा लिएर हिँड्नु मन पराएका छन्, तिनीहरूले आफ्नो पाउहरू रोकेर राखेको छैनन्, भड्किरहेका छन्। यसै कारण परमप्रभुले तिनीहरूलाई ग्रहण गर्नुहुन्न। जबसम्म तपाईँ भड्किरहनुहुन्छ तबसम्म प्रभुले तपाईँलाई ग्रहण गर्नुहुन्न। जबसम्म तपाईँ आफ्नो उद्देश्यदेखि बाहिर जानुहुन्छ तबसम्म प्रभुले तपाईँलाई ग्रहण गर्नुहुन्न। जबसम्म मण्डली आफ्नो उद्देश्यदेखि निशाना बिना हिँड्छ, उद्देश्य बिना, पर्पेस बिना हिँड्छ, तबसम्म परमेश्वरले त्यो मण्डलीलाई ग्रहण गर्नुहुन्न र तिनीहरूको पापहरूको दण्ड दिनेछु। हामी होसियार हुनुपर्छ प्रिय, किन यस्तो मान्छे कस्तो हुन्छ उद्देश्य बिना हामी घुमिरहने। नेक्स्ट स्लाइड म छिटो जाँदैछु। यिनीहरू पानी बिनाको कुवाहरू हुन्, यसको माथि तपाईँले पढ्नु भनेर लेखेको छ, यिनीहरू कैनको बाटोमा हिँड्छन्, कैनको बाटो घुमि हिँड्ने। यिनीहरू पानी बिनाको कुवा हुन्, आँधीले उडाएर लगेको के जस्तो, बादल जस्तो। कस्तो हुन्छन् रे? आँधीले उडाएर लगेको बादल जस्तो। जब पनि बादलमा कम्ती पानी हुन्छ नि, हावा र आँधीले त्यो बादललाई यता लान्छ अनि यता लान्छ। जब पनि मण्डलीमा प्रभुको पानी, प्रभुको वचन, प्रभुको आत्माको थोक कम्ती हुन्छ, हामी यता नै जान्छौँ, उता नै जान्छौँ। तपाईँलाई थाहा छ यस्तो मान्छे कस्तो हुन्छ? जब पनि यो आत्माले कुनै मानिसलाई समात्छ त्यो मान्छे कस्तो हुन्छ? हेर्नुहोस् है, आधी जस्तो, अरे बादल जस्तो। नेक्स्ट लाइन जानुहोस् त, यहाँ हेर्नुहोस् के भनेको छ, झुटो दानको विषयमा, झुटो गिफ्टको विषयमा घमन गर्ने मान्छे चाहिँ वर्षा बिनाको बादल र बतास जस्तो। हेर्नुहोस् त, यो व्यक्तिहरू छ नि झुटो दानको बारेमा घमन गर्छन् रे। आज म अगमवक्ता, भोलि म टिचर, जुन दान मसँगै छैन त्यो दानको, त्यो गिफ्टको बारेमा, त्यो वरदानको बारेमा के गर्न थाल्छु? घमन गर्न थाल्छु। किन? आफूलाई थाहा छैन त ऊ के हो, भड्किरहन्छ। हेर्नुहोस् त, उनीहरूले आफ्नो वरदानको बारेमा के गर्छन् रे? किनकि शक्ति छैन नि त आफ्नो शक्ति, सो उनीहरू अरूको शक्तिमा भर पर्छन्। जसरी हेर्नुहोस् त के गरेको छ पावलले, प्रचार गरेको येशूको नाममा आफ्नो शक्तिमा नै बोलेनन्, अरू कसैको शक्तिमा उनीहरू बोल्दैछन्। धेरैचोटि हामी त्यस्तो हुन्छौँ। कतिजनालाई मनपर्छ नि, ओ म अभिषेक जनहरूसँग नजिक छु, ओ म वरदान भएको व्यक्तिसँग नजिक छु। किन? आफ्नो शक्ति छैन नि त। जब पनि आफ्नो शक्ति छैन हामी कसैको वरदानमा झुन्डिन्छौँ, यो देखाउनको निम्ति मेरो वरदान कत्रो छ। झुटो दानको विषयमा घमन गर्ने चाहिँ वर्षा बिनाको बादल हो। हेर्दाखेरि के छ? बादलै छ है। एउटा कुरा भनौँ तपाईँलाई, पानी भएको बादल र पानी बिनाको बादल छुट्याउन सक्नुहुन्न। पढ्दाखेरि मात्रै थाहा हुन्छ कसको पानी जग्गा छैन, हेर्दाखेरि पनि बादलै छ। हेर्दाखेरि हो ट्याक्रकै छ है, तर उसको आफ्नो पानी छैन, जस पानी भएको बादलको छेउमा मात्रै छ, आफ्नै शक्ति छैन। सो हामी होसियार हुनुपर्छ प्रिय हो। जब पनि कुनै व्यक्तिको जीवनमा यो आत्माले काम गर्छ, झुटो दानको विषयमा घमण्ड आउन थाल्छ। जुन गिफ्टै मसँग छैन त्यस गिफ्टको म घमण्ड गर्न थाल्छु, हो म त यो है, म त यति खतरा, म त यस्तो। कुकुरले म कुकुर भन्नै पर्दैन, उसको भुकाइले थाहा हुन्छ कुकुर भनेर। ओके र भन्नुहोस् त,
तपाईले मेरो दान यो म यो भन्नै पर्दैन, तपाईको गिफ्टले तपाईको निम्ति कोठा बनाउँछ। बाइबलले भन्छ वरदानले मान्छेको निम्ति कोठा बनाइदिन्छ। हालेलुया, हेर्नुहोस् है। सो त्यस्तो हुन्छ त प्रभुको इच्छा के छ त हामी कस्तो हुनुपर्ने। नेक्स्ट स्लाइड। यस कारण मेरो प्रिय भाइहरू हो, तिमीहरू स्थिर हौ अचल हौ। हामी चाहिँ कस्तो हुनु पर्यो अब, नहल्लिने स्थिर हुनु पर्यो। सत्यता समात्यो, उद्देश्य समात्यो, आफ्नो उद्देश्य थाहा छ, म कहाँ जाँदैछु, मेरो मण्डली कहाँ जाँदैछ, थाहा भएर अचल रहनु पर्यो। सधैँभरि प्रभुको काममा प्रशस्त हुँदै जाऊ। कतिखेर मण्डलीमा प्रभुको काम प्रशस्त हुन्छ, जब मण्डली अचल छ। कतिखेर कुनै व्यक्तिको जीवनमा प्रभुको काम प्रशस्त हुन्छ, त्यो व्यक्ति अडिग छ, आफ्नो कन्भिक्सनमा उभिएको छ। हालेलुया। अब कसरी त, म तपाईँलाई छिटो छिटो गइहाल्छु, कसरी अडिग रहने, कसरी यो आत्मादेखि स्वतन्त्र हुने, कसरी यो आत्मालाई हाम्रो मण्डलीमा काम गर्न नदिने। पहिलो कदम, नेक्स्ट स्लाइड। पहिलो कदम, विश्वास राख्नु। हिब्रू 4:2, किनकि हामीलाई पनि तिनीहरूलाई झैँ सुसमाचार प्रचार गरियो। इजरायलीहरूले समाचार सुनेको, तर घुमिरहनु पर्यो, भड्किरहनु पर्यो। के को कारणले भड्के भन्दाखेरि, तर प्रचार गरेको यस वचनले तिनीहरूलाई केही फाइदा भएन। किन? किनकि सुन्नेहरूभित्र यो वचन विश्वाससित मिसिएन। जब तपाईँले विश्वास राख्नुहुन्छ, उदाहरणको निम्ति, जाति हुन्छु होला म, भोलि फेरि जाति हुन्न होला म, यस्तो मान्छे देख्नुभएको तपाईँले हुन्छ नि कतिजना, म जाति हुन्छु जाति, किन? तर जब तपाईँले प्रभुको प्रतिज्ञालाई समातेर विश्वास गर्नुहुन्छ, उहाँको कोर्राको चोटले म निको भएँ, त्यो समातेर तपाईँ हल्लिनुहुन्न नि। आज साह्रै दुःख हो, तर जाति हुन्छु म, भोलि हिजोको भन्दा धेरै दुःख होला, तर जाति हुन्छु म, पर्सि दुखेर निकोर्सि दुखेन म चङ्गाई भएँ, किन? म असल भइनँ नि त, मैले विश्वासलाई समातिराखेँ। हामीले विश्वास समातिराख्नु। दोस्रो कुरा, दोस्रो, नेक्स्ट स्लाइड। आफ्नो बोलावटलाई पक्का गर्नुहोस्। धेरैचोटि हामीलाई थाहै हुँदैन म के को लागि बन्नेको। दोस्रो पत्रुस 1:10, यस कारण भाइहरू हो, आफ्नो बोलावट र चुनाव पक्का गरी बढी प्रयत्न गर, पक्का गर्न बढी प्रयत्न गर, किनकि तिमीहरूले यो कुराहरू गर्यौ भने तिमीहरूले कहिले ठेस खाने छैनौ। तपाईँले आफ्नो बोलावटलाई पक्का गर्नुपर्छ। येशूले मलाई के को निम्ति बनाउनु भयो, मेरो मण्डलीमा मेरो उद्देश्य के हो, मेरो घरमा मेरो उद्देश्य के हो, प्रभुको शरीरमा मेरो उद्देश्य के हो। नत्र के हुन्छ, प्रभुले मलाई वर्सिप लिडको लागि बोलाउनु भयो, आमेन भन्छु, भोलि होइन रहेछ, प्रभुले मलाई अगमभक्त हुनुको निम्ति बोलाउनु भयो, पर्सि होइन रहेछ, प्रभुले मलाई। तर जब हाम्रो बोलावटलाई हामी पक्का गर्छौँ नि, हामी त्यहाँदेखि हलचल हुँदैनौँ। उजिया राजा त्यही भन्छ, राजा थियो, उसलाई पुजारी पनि हुन मन पर्यो, तर हामीले हाम्रो बोलावटलाई पक्का गर्नुपर्छ। तपाईँलाई थाहा हुनुपर्छ तपाईँको उद्देश्य के हो यो मण्डलीमा, तपाईँलाई थाहा हुनुपर्छ तपाईँको उद्देश्य के हो क्रिस्टको शरीरमा, आमेन। तेस्रो र अन्तिम, सबभन्दा महत्त्वपूर्ण, उहाँको ज्ञानमा बढ्दै जानुपर्छ, आमेन। यस कारण हेर्नुहोस् दोस्रो पत्रुस 3:17-18, दोस्रो पत्रुस 3:17-18, यस कारण प्रियहरू हो, जब तिमीहरूले यी कुरा अघिबाटै जान्दछौ, त होसियार बन, होसियार हौ, न त दुष्टहरूको भ्रमद्वारा बहकाउमा परेर तिमीहरू पनि आफ्नो स्थिरताबाट तल खस्नेछौ। होसियार हौ है, न त तिमीहरू पनि यसरी चलाकीपनले तिमीहरूको विश्वासलाई, तिमीहरूको स्थिरतालाई हल्लाइदिन्छ। कसरी होसियार हुने? तर भन्नुहोस् त, तर के चाहिँ गर्नु पर्यो? हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र पहिचानमा बढ्दै जाऊ, ग्रो इन द नलेज अब आवर लोर्ड एन्ड सेभियर जिजस क्राइस्ट। येशूको ज्ञानमा बढ्दै जानुपर्छ। जब तपाईँ चिन्नुहुन्छ येशूको हो, तपाईँ चिन्नुहुन्छ येशूको शिक्षा के हो, तपाईँ चिन्नुहुन्छ, बुझ्नुहुन्छ येशूको आवाज कस्तो छ, अनि तपाईँलाई कसैले झुक्काउन सक्दैन, तपाईँले आफ्नो प्रभुलाई चिन्नु भएको छ। धेरैचोटि हामी किन हल्लिन्छौँ,
कसलाई विश्वास गरेको हामी उहाँलाई चिन्दैनौ। तर जब तपाईले चिन्नुहुन्छ, तपाईले कसलाई विश्वास गर्नुभएको छ, तपाई हल्लिन सक्नुहुन्न। यो दुईटा आत्माले मण्डलले सताएको छ, भ्रमको आत्मा, बिना उद्देश्य डुलाउने आत्मा। त जब पनि मान्छेले सत्यता समात्दछ, जब पनि मण्डलीले लडेको सत्यतालाई फेरि उठाउँदछ, अनि त्यसमा विश्वास गरेर बोकिहिन्छ, त्यसलाई विश्वास मात्र गर्दैन तर त्यसभित्र आफ्नो बोलावटलाई पक्का गर्छ अनि प्रभुको ज्ञानमा बढ्छ नि, यो आत्माले हाम्रो मण्डली र हामीलाई हल्लाउन सक्दैन। आज मानिसहरू किन हल्लिन्छन्? वचनको शिक्षा छैन, आफूले पुजेको परमेश्वरलाई चिनेकै छैन। अनि के हुन्छन् अघि हामीले हेरौँ, बतास जस्तै। आज मैले आएर यो भनिदिउँ, यस्तो है, आमेन। भोलि कसैले आएर त्यस्तो होइन, यस्तो है, आमेन। किन? बतासले यता लग्यो, तर मेरो जरा गाडेको छ विश्वासमा र मण्डलीले सत्यता समातेको छ भने, जस्तै आधी बेरीले पनि नि त्यो मण्डलीलाई हल्लाउन सक्दैन। किनकि आधी बेरीले कच्चा पर्खाल मात्र ढल्छ, तर जुन मण्डलीमा कच्चा पर्खाल होइन, येशूको सत्यताको पर्खाल छ नि, जस्तै आधी बेरीले त्यो कुरालाई ढल्न सक्दैन। आमेन, हालेलुया।